स्लाइड सेयर भएको छ नि हैन? बाहा सर। ल अब हामीले आज पढ्ने भनेको टपिक चाहिँ प्लेन टेबल सर्वे भन्ने छ है त। लास्ट टाइम हामीले चेन सर्वे भनेर पढ्यौँ, जुनमा चाहिँ के छ त भन्दा चेन चाहिँ मेन इन्स्ट्रुमेन्टको रूपमा युज भएको थियो। अथवा किन मेनको रूपमा युज भयो भन्ने कुरा तिमीले के ख्याल गर्नुपर्छ भन्दा सधैँ सर्वेको, चाहे तिमीले चेन सर्वे गर्छौ अथवा तिमीले टेप सर्वे गर्छौ अथवा प्लेन टेबल सर्वे गर्छौ अथवा भोलि जिपिएस सर्वे गर्छौ अथवा डिजिपिएस गर्छौ अथवा ड्रोन सर्वे गर्छौ, जे जुनमा पनि के हुन्छ त भन्दा सबैभन्दा मेन इम्पोर्टेन्स फ्याक्टर भनेको चाहिँ अथवा सबैभन्दा मेन इम्पोर्टेन्ट टास्क भनेको के भन्दा बेस लाइन हो। के है चाहिँ बेस लाइन हो। अस्ति हामीले चेन सर्वेमा के गरेका थियौँ त सेन्टरको डायगनललाई बेस एलाइनमेन्ट मानेर गरेका थियौँ। किन भन्दा त्यसैबाट हामीले के गर्नुपर्ने थियो त हामीलाई आवश्यक परेको सबै डिटेलहरू त्यही बेस लाइनमा बसेर हामीले लिन पर्ने थियो। अनि त्यही बेस लाइनमा हामीले के गरेका थियौँ त चेनलाई लेड आउट गरेका थियौँ अथवा त्यो चाहिँ ग्राउन्ड लेभलमा के गरेका थियौँ त चेनलाई राखेका थियौँ नि हामीले, अनि त्यही चेनको माथि हिँड्ने थियौँ नि हो। त्यही भएर बेस लाइनमा चेन राखिएको हुनाले चाहिँ के भनिएको त्यसलाई चेन सर्वे भनिएको भने। अब यसमा चाहिँ के हो त भन्दा प्लेन टेबल भनेको ठ्याक्कै नामै भए जस्तो प्लेन टेबल एउटा हामीले एउटा प्लेन एरियामा चाहिँ टेबल राखेर चाहिँ त्यहाँ भएको हामीलाई टास्कमा दिएको अथवा त्यहाँ भएको लोकेसनको अथवा त्यहाँ भएको फिजिकल इन्फर्मेसनहरू चाहिँ हामीले टेबलमा भएको एउटा चार्ट पेपरमा उतार्ने भनेको काम के हो, अथवा चार्ट पेपरमा ड्र गर्ने भनेको के हो त भन्दा प्लेन टेबल हो है। यसमा हेर त फर्स्ट फिगरमा देख्न सकिन्छ। अब यो प्लेन टेबल पहिला कहिले युज हुन्थ्यो भन्ने कुरा म तिमीहरूलाई एसाइनमेन्टमा सायद हिस्ट्री दिएको छु होला। एउटा यो हिस्ट्री नै भइसकेको छ। हेर मैले अस्ति पनि भनेको थिएँ नि, जस्तै क्याम्पसमा चाहिँ तिमीहरूलाई मैले देखाउँछु, सर्वे चाहिँ प्र्याक्टिकल चाहिँ गरिन्न, तर यो इन्स्ट्रुमेन्टहरू सबै क्लासमा ल्याएर देखाइन्छ अथवा फिल्डमा गएर हेरिन्छ। यी इन्स्ट्रुमेन्टहरू क्याम्पसमा छ। 2068सम्म चाहिँ प्र्याक्टिकल गरिन्थ्यो, प्लेन टेबलको प्र्याक्टिकल गरिन्थ्यो। म डिप्लोमा पढ्दा चाहिँ थियो, ब्याचलर पढ्दा चाहिँ हटिसकेको थियो प्लेन टेबल है। यो कहिले गरियो भन्दा तिमीलाई थाहा छ नि, जग्गाको नक्सा भन्ने ब्लु प्रिन्ट अथवा निलो नक्सा भन्ने जुन घरमा छ नि तिमीहरूको जग्गाको नक्सा बुवा आमाले हेर्ने अथवा त्यो जग्गा किनबेच हुँदाखेरि हेरिन्छ नि, जुन अहिले आएको डिजिटल कपी होइन, जुन व्हाइट पेपरमा आएको त्यो चाहिँ होइन, जुन ब्लु नै थियो नि हो, त्यो ब्लु अथवा ब्लु प्रिन्ट पनि भन्छ त्यसलाई हो। त्यो ब्लु प्रिन्ट चाहिँ के हो त यही प्लेन टेबलमा रहेर अथवा यही प्लेन टेबल सर्वेबाट बनाइएको हो के। भनेको मतलब नेपालको त्यो ब्लु प्रिन्ट बनाएको त 32 सालमा हो। 32 सालमा चाहिँ प्लेन टेबल युज गरेर चाहिँ हामीले के गरिएको थियो, त्यो जग्गाको क्याडेस्ट्री सर्वे गरिएको थियो है। त्यसपछि पनि धेरै त भएन, 6-7 वर्षपछि चाहिँ हाम्रो अरू चिजहरू आइसकेपछि थेरोलाइट जब थेरोलाइट इन्ट्रोड्युस भयो त्यसपछि चाहिँ के भयो त ती चिजहरू प्लेन टेबलहरू चाहिँ के भयो त हराउँदै गयो है। अब अहिले त टोटल्ली हराएको छ, तर सिलेबसमा हुनाले हामीले यसलाई अब हिस्ट्रीको तरिकाले हेर्दा पनि अथवा बुझ्न पनि पर्छ, तिमीहरूलाई इम्पोर्टेन्स पनि हुनसक्छ यो भोलि फर्दर स्टडीको लागि। त्यही हुनाले चाहिँ सिलेबसमा छ, हामीले प्लेन टेबलसँग त्यही स्टार्ट गर्छौँ भनेपछि बुझ्यौ कि यो पनि एउटा हिस्ट्रीमै सर्वेको एउटा हिस्ट्रीमा पर्दछ। जुन चाहिँ मेन तिमीले सम्झिन पर्ने भनेको नेपालको क्याडेस्ट्रियल सर्वे चाहिँ जुन पहिला 32 सालमा भएको थियो त्यो प्लेन टेबलबाट भएको थियो भन्ने कुरा सम्झिनुपर्छ। यसमा मेन कुरा एउटा त्यो सम्झिन पर्यो। अब यसमा गर्ने टास्क अथवा प्लेन टेबलमा कसरी काम गरिन्थ्यो त नि भन्ने कुरा है त। यो प्लेन टेबल सर्वे भनेको तिमीले आफै बुझिसक्यौ कि एउटा स्ट्यान्डमा चाहिँ टेबल राखेर सर्वे गरिन्छ भनिसकेपछि यो के हो त भन्दा यसले ठुलो एरिया कभर गर्ने तरिकाले हामीले के गरिँदैन त गरिँदैन, अथवा जहाँ प्रिसिजन एकदम हाई प्रिसिजन भनेको एक्युरेसी बढी चाहिएको हुन्छ त्यहाँ किन के गरिँदैन त यो एडप्ट गरिँदैन। किन गरिँदैन भन्दाखेरि यसमा इरर आउने चान्सेस बढी हुन्छ, चाहे त्यो वेदरले गर्दा होस्, चाहे तिम्रो त्यो मिस्टेकले गर्दा होस्, चाहे त्यो के हुन्छ त यो एकदम सफिस्टिकेटेड इन्स्ट्रुमेन्ट हो नि, भनेको एकदम भारी इन्स्ट्रुमेन्ट हो नि। त्यही भएर यसमा आफैमा पनि इन्स्ट्रुमेन्टमै इरर हुन्छ। त्यो हिसाबले गर्दा पनि के गरिँदैन त हामीले हाई प्रिसिजन वर्कहरूमा चाहिँ हामीले के गरिँदैन त यो प्लेन टेबल सर्वे युज गरिँदैन। अनि यसमा के गरिन्छ भन्दा जस्तो फर्स्ट फिगरमा हेर त, फर्स्ट फिगरमा मान्छेले के गरेको छ त एउटा साइडमा अब्जेक्ट हेरे चाहिँ गरेको छ, त्यहाँबाट त दूरबीनमा हेरे चाहिँ गरेर अथवा टेलिस्कोपबाट हेरे चाहिँ गरेर उसले के गरेको छ त एउटा अब्जेक्टलाई हेरेको छ अगाडि हेर, अगाडिपट्टि त्यो फेन्सिङ टाइपकोलाई उसले हेरेको छ। अनि त्यो फेन्सिङ टाइपमा हेरेर उसले एउटा ह्यान्डले के गरेको छ त पेन्सिलमा हातमा लिएर ड्र गरेको छ। भन्नुको मतलब के हो त भन्दा प्लेन टेबल सर्वेमा चाहिँ तिम्रो के हुन्छ त भन्दा फिल्ड वर्क र प्लटिङ चाहिँ कन्टिन्युसली भइरहेको हुन्छ के। भनेको अब्जेक्टलाई हेर्ने विचना शर्मा
के हुन्छ त भन्दा प्लेन टेबल सर्भेमा हामीले फिल्ड वर्क अथवा हामीले जुन फिल्डमा डाटाहरू अथवा हामीलाई दिएको टास्कहरू जुन हुन्छ नि अथवा जस्तै तिमीलाई मैले क्याम्पसमा चाहिँ डी ब्लक भनेको जुन तिम्रो अहिले क्लास भइरहने ठाउँ त्यहाँ डी ब्लकमा चाहिँ मैले तिमीलाई डी ब्लकको इन्फर्मेसन लिग भनेर भन्यो भने चाहिँ तिमी एउटा स्टेसनमा बस्छौ अनि स्टेसनमा के गर्छौ त प्लेन टेबलको होल इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि तिमीले के गर्छौ त टेलिस्कोपले त्यो यसमा टेलिस्कोपलाई अरूमा टेलिस्कोप भन्यो भने यसमा फेरि एलिडेट भन्छ है अहिले आउँछ डिटेल त्यसको पनि हो त्यो एलिडेटले के गर्छ त साइडिङ गर्छ भनेको हामीले अब्जेक्टलाई हेर्छौँ अनि अब्जेक्टलाई हेरिसकेपछि के गरिन्छ त भन्दा त्यो अब्जेक्टलाई हामीले के गरिन्छ त एउटा हाम्रो जुन चार्ट पेपर छ अथवा जुनमा हामीले ड्र गर्ने भनिएको छ नि त्यो ड्र गर्ने पेपरमा के गरिन्छ त लाइन ड्र गरेर हामीले त्यहाँसम्मको डिस्टेन्सलाई प्लट गरिन्छ अब यसमा यो जुन इन्स्ट्रुमेन्टहरू के हो र यसले कसरी टास्क गर्छ भन्ने कुरा चाहिँ आउँछ है त ल अब यसमा कुन कुन इन्स्ट्रुमेन्ट युज हुन्छ भन्ने कुरा हेर सुरुमा त के भयो त हाम्रो एउटा प्लेन टेबल भनिसकेपछि सबैभन्दा पहिला मैले ड्रइङ बोर्ड राखेको छु है यहाँ स्ट्यान्ड राखेको छैन सबैभन्दा पहिला ड्रइङ बोर्ड जसरी तिमीले अहिले जुन क्याम्पसमा ड्रइङ बोर्ड थियो नि एक्जाममा जुन ड्रइङको एक्जाम थियो नि सेम त्यही टाइपको नै हुन्छ अनि तिमीले सम्झिन पर्ने यो 40x30 पनि हुन्छ अनि 75x60 पनि हुन्छ है अनि मेनली के हुन्छ त भन्दा 75x60 यो तिमीले साइज सम्झिनु पर्ने तिमीले पछि लोक्स हेर्दैन यो क्वेसन आउने क्वेसन एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो 75 सेन्टिमिटर इन्टु 60 सेन्टिमिटर भनेको यसको लेन्थ र विड्थको चाहिँ के हो त डाइमेन्सन हो है यतिको के हुन्छ त एउटा तिम्रो प्लेन भनेको चाहिँ एउटा मिलेको जस्तै ड्रइङ पेपर राख्दा तिम्रो एउटा प्लेन भएको थियो नि एक्जाम दिँदाखेरि त्यो ड्रइङ बोर्डमा सेम यसको पनि प्लेन टेबलको पनि सेम त्यही हुन्छ यो एउटै हुन्छ प्लेनमा हुन्छ अनि यसको सबै लेभल के हुन्छ त चारैतिर एउटै हुन्छ यदि भएन त्यसलाई क्याल्कुलेट गर्नुपर्छ भनेको मतलब हामीले त्यसलाई रिपेयर गर्नुपर्छ अथवा हामीले न्यू युज गर्नुपर्छ है त एउटा सुरुमा भनेको के हुन्छ त इन्स्ट्रुमेन्ट हाम्रो ड्रइङ बोर्ड है चाहिँ जसलाई हामीले हेरेर त टाइट गर्नको लागि बिचमा चाहिँ के हुन्छ त हलो हुन्छ अथवा यहाँ चाहिँ स्क्रु हुन्छ है अनि त्यसपछि हामीले युज गर्ने भनेको यसमा एलिडेट मैले कहाँ युज गरिन्छ भनेको थिएँ एलिडेट अघि भर्खरै अब अहिले यो पछि आयो टेलिस्कोप भएर यस्तो टेलिस्कोप आयो नत्र पहिला चाहिँ यस्तो एलिडेट हुन्थ्यो भनेको यो बिचबाट छ नि यो दुईटा हेर त बिचमा छ यहाँ बिचमा एउटा लाइन छ अब देखिएन हामीले क्याम्पसमा हेरौँला यो इन्स्ट्रुमेन्ट क्याम्पसमा भएको यो छ यो दुईटै छ है अब यो बिचमा छ यो जुन छ नि यो ठ्याक्क देखेको छ यो ओपन एरिया देखेको छ नि ओपन एरियाको बिचमा एउटा स्ट्रिङ छ कि यता पनि यो बिचमा स्ट्रिङ छ यसमा पनि बिचमा स्ट्रिङ छ अनि हामीले के गरिन्छ त जुन अब्जेक्ट हामीलाई प्लट गर्न पर्ने छ त्यो अब्जेक्टलाई यो स्ट्रिङ र यो स्ट्रिङ र अनि त्यो अब्जेक्टको पोइन्ट के जस्तै डी ब्लकको एउटा कर्नर हामीलाई प्लट गर्न पर्ने छ भने योबाट हेरिन्छ अनि यो स्ट्रिङ पनि हुन्छ अनि यो दुईटा स्ट्रिङसित त्यो डी ब्लकको कर्नर स्ट्राइक भयो भने यो लाइन अफ साइडमा पर्यो अथवा तिमीले हेरेको साइडमा यही लाइनमा छ है त्यो डी ब्लक अहिले म बसेको स्टेसनबाट भन्ने कुरा थाहा भइसकेपछि के गरिन्छ त बल्ल पेन्सिलले ड्र गरिन्छ भनिसकेपछि के रहेछ त एलिडेट भनेको एउटा टाइप अफ टेलिस्कोप रहेछ जसले के गरिन्छ त हामीलाई दिएको अब्जेक्ट अथवा हामीलाई दिएको टास्कलाई जसको इन्फर्मेसन हामीले लिन पर्ने छ त्यो इन्फर्मेसनलाई हेर्नको लागि युज गरिन्छ अनि यसको जतापट्टि जस्तो यहाँ हेर त यतापट्टि चाहिँ अलिकति स्मुथ छ नि भन्न खोजेको स्लोपमा झरेर यहाँ स्मुथ छ के यो भनेको वर्किङ एज हो अथवा फिडुसियल एज हो भनेको मतलब यहाँबाट हेरिसकेपछि यहाँ चाहिँ हामीले के गरिन्छ त लाइन ड्र गरिन्छ के बल्ल बुझ्यौ नि यसमा चाहिँ हामीले के गरिन्छ त लाइन ड्र गरिन्छ यहाँबाट हामीले साइड गरिन्छ अनि त्यसपछि के गरिन्छ त यहाँबाट हामीले त्यहाँसम्मको लाइन ड्र गरिन्छ भनेको मतलब अब त्यहाँसम्मको लाइन कसरी मेजर गर्ने भन्ने कुरा फेरि टेपले मेजर गर्ने हो पर्खै यो अहिले इन्स्ट्रुमेन्टहरु बुझ्छ अनि लास्टमा चाहिँ फेरि यो समग्र इन्स्ट्रुमेन्टलाई लिएर कसरी प्लेन टेबल सर्वे गरिन्छ भन्ने कुरा म भन्छु अहिले इन्स्ट्रुमेन्टहरु मात्र बुझ अब एलिडेट भनेको के रहेछ त हाम्रो टाइप अफ टेलिस्कोप हो जसले हामीले अब्जेक्टलाई हेर्ने गर्छौं त साइड गर्ने काम गर्छन् भनी अनि टेलिस्कोपको काम गर्ने एजलाई के भनिदो रहेछ त फिडुसियल एज अथवा वर्किङ एज अथवा रुलिङ एज भनेर भनिन्छ जुन यतापट्टि छ यो भनिरहेको छु मैले अब अनि पहिला यस्तो युज हुन्थ्यो अझ सुरुमा यस्तो युज हुन्थ्यो त्यसपछि यो आयो अहिले चाहिँ यो टेलिस्कोप भनेर यस्तो टेलिस्कोप नै आएको थियो है पछि लास्टतिर चाहिँ अनि त्यसपछि स्पिड लेभल भनेको चाहिँ अब तिमीले बुझिसक्यौ कि प्लेन टेबल भनेको एउटा टेबल अथवा एउटा ड्रइङ बोर्डमा बसेर एउटा चार्ट पेपर त्यहाँ राखेर हामीले अब्जेक्टलाई जस्तो फिल्डमा छ त्यस्तै हामीले चार्ट पेपरमा उतार्ने भन्ने काम बुझ्यौ नि हैन हो त्यो बुझिसकेपछि अब त्यो ड्रइङ बोर्डलाई त तिमीले एउटा लेभल गराएर राख्न पर्यो नि भनेको चाहिँ एउटा इन्क्लाइनमा त राख्न भएन नि इन्क्लाइनमा राखिसकेपछि त के हुन्छ तिमीलाई काम गर्न नि अप्ठ्यारो हुन्छ त्यसपछि त्यहाँ तिमीले इन्स्ट्रुमेन्ट पनि ह्यान्डल गर्न सक्दैनौ अनि त्यसपछि के हुन्छ त तिम्रो डाइमेन्सनहरु पनि फरक हुन जान्छ के भनेको तिमीले फिल्डमा मेजरमेन्ट गरेको र त्यो स्लोपमा मेजरमेन्ट गरेको के हुन्छ त त्यो डाइमेन्सन पनि फरक हुन जान्छ हो त्यही भएर त्यो ड्रइङ बोर्डलाई हामीले एउटै लेभलमा राख्ने भनेको ड्रइङ बोर्डको चाउडै कुना के त एउटै लेभलमा होस् भनेको ग्राउन्ड लेभलदेखि
चाउडे कुना के हुने एउटै लेभलमा हुने तरिकाले हामीले के युज गरिन्छ त स्पिड लेभल भन्ने युज गरिन्छ। यो बोर्डलाई लेभल गर्नको लागि प्लेन टेबल बोर्डलाई लेभल गर्नको लागि के युज गरेको रहेछ त स्पिड लेभल। यसलाई एक ठाउँ राखिदैन, पहिला चाउडा कुनामा राखिन्छ। ड्रइङ बोर्ड त चाउडे कर्नर हुन्छ नि, एउटा कर्नरमा राखिन्छ अनि अर्को कर्नरमा राखिन्छ अनि अर्को कर्नर चाउडा कर्नर राखिन्छ। बिचमा राखिसकेपछि यो दुईटा बबल हेर त यहाँ लाइनले क्रस भएको छ नि, यो लाइनको क्रस भएको यहाँ बबल देखियो। यो हेर यहाँ बबल पनि देखिएको छ, स्पिड लेभल यही हो। अनि यो बबल जब सेन्टरमा आएको हुन्छ नि, यो दुईटा लाइनको बिचमा परेको हुन्छ नि, जब बल्ल तिम्रो के हुन्छ त टेबल हरिजेन्टली फिक्स भयो अथवा एउटा हरिजेन्टल एलाइनमेन्टमा फिक्स भयो अथवा एउटा हरिजेन्टल प्लेनमा फिक्स भयो के, जुन चाहिँ ग्राउन्ड लेभलबाट के छ त चाउडै ड्रइङको बोर्डको कर्नर के हुन्छ त एउटै लेभलमा भन्ने बुझिन्छ। यदि यो बबल छ, यो बबल यो लाइनबाट यता गए पनि तिम्रो प्लेन टेबल के भएन त लेभल भएन, अनि यो प्लेन टेबल अथवा यो बबल यो लाइनबाट यतापट्टि बाहिरपट्टि गए पनि के भएन त तिम्रो राखेको प्लेन टेबलको बोर्ड चाहिँ लेभल भएन भन्ने बुझिन्छ है। सो हाम्रो बोर्ड लेभल हुनको लागि हामीले के गर्नु पर्दो रहेछ त हाम्रो स्पिड लेभलको जुन दुईटा लाइन छ अनि त्यसपछि चाहिँ जुन बबल छ हो त्यो बबल के हुनुपर्छ त त्यो दुईटा लाइनको बिचमा आउनु पर्दछ। बुझ्यौ नि, एकदम सेन्सिटिभ हुन्छ है। भनेको यो बबल एकदम सेन्सिटिभ हुन्छ, थोरै मात्र इन्क्लाइन भने स्वाट यता जान्छ क्या, अनि यतापट्टि अगाडिपट्टि इन्क्लाइन बने अनि यसको के हुन्छ त बबल भनेको एकपट्टि जतापट्टि इन्क्लाइन भएको छ नि बोर्ड त्यसको अपोजिटतिर गइरहेको हुन्छ। भनेको मतलब बबल यता गयो भने तिमीले बोर्ड यतापट्टि तल ढल्काउनु पर्ने छ क्या, त्यो बुझ्न पर्यो क्या। भनेको ठ्याक्क बबलको मुभमेन्ट चाहिँ तिम्रो टेबलको मुभमेन्टदेखि ठ्याक्क अपोजिट डिरेक्सनमा हुन्छ क्या। पछि यो बबल यहाँ मात्र युज हुँदैन, फेरि तिम्रो टेलिस्कोपहरूमा प्रत्येक टेलिस्कोपमा युज हुन्छ। भनेको थियोलाइट सर्वे गर्दा पनि यो बबल आएको हुन्छ त्यहाँ सेन्ट्रिङ लेभलिङ गर्नको लागि। अनि त्यसपछि आएर तिम्रो टोटल स्टेसनमा पनि यो बबल चाहिँ युज भइरहेको हुन्छ है त। पहिला चाहिँ यसरी छुट्टा छुट्टै इन्स्ट्रुमेन्ट तरिकाले आउँथ्यो भने अहिले चाहिँ के हुन्छ त कम्बाइन भएर एउटै इन्स्ट्रुमेन्टमा आउँछ है त। अनि त्यसपछि ट्र कम्पास भन्ने के हो त भन्दा तिम्रो अब तिमीले त बुझिसक्यौ, तिमीले होल सर्वे जस्तो सुकै सर्वे गर्दैछौ, अस्ति मैले भनेको थिएँ नि जुनसुकै सर्वे होस्, चेन सर्वे होस्, प्लेन टेबल सर्वे होस्, अनि त्यसपछि आएर टोटल स्टेसन सर्वे होस्, थियोलाइट सर्वे होस्, त्यो सर्वेलाई तिमीले सर्वे त गर्छौ अनि त्यसलाई चाहिँ के गर्न पर्छ त एउटा चार्ट पेपरमा अथवा तिमीले कुनै सफ्टवेयरमा काम गर्दैछौ भने जिआइएसमै काम गर्दैछौ भने पनि त्यसलाई तिमीले प्लट गर्ने बेलामा त्यसलाई एक्सट्र्याक्ट गर्ने बेलामा के गर्नुपर्छ त भन्दा त्यसलाई एउटा सुरुको लाइनलाई ओरिएन्टेसन दिनुपर्छ के। भनेको मतलब जस्तो तिमीले डब्लुआरसी को बिल्डिङ छ नि, आरआइसी बिल्डिङ छ नि, आरआइसी बिल्डिङको त चाउडा कुना हुने, चाउडा साइड हुने भयो, एउटा ब्याक साइड फ्रन्ट साइड अनि एउटापट्टिको साइड अर्कोपट्टिको साइड हुने भयो। त्यसलाई के गर्न पर्छ त तिमीलाई त्यसलाई प्लट गर्न पर्यो, एउटा ठाउँमा एउटा चार्ट पेपरमा प्लट गर्न पर्यो भने तिमीले एउटा त्यो बिल्डिङको एउटा साइडलाई, जस्तै बिल्डिङको रेक्टेङ्गल बिल्डिङ छ एबिसिडी हुन्छ नि, त्यो एबीलाई सुरुको लाइन एबीलाई गरे पनि भयो, बीसीलाई गरे पनि भयो, सीडीलाई गरे पनि भयो, डीलाई गरे पनि एउटा लाइनलाई कुनै एउटा लाइनको रेस्पेक्टमा तिमीले सर्टेन एङ्गलमा ड्र गर्यो भने तिम्रो होल बिल्डिङ चाहिँ ठ्याक्क चार्टमा आएर तिम्रो जस्तो ग्राउन्डमा छ त्यस्तै नेचरले बस्छ कि बस्दैन, बस्छ नि। भनेको मतलब कुनै पनि एउटा रिफरेन्स फिक्स रिफरेन्ससँग, जस्तो फिक्स रिफरेन्स हामीलाई केलाई मानिन्छ त भन्दा हाम्रो सर्भिङको केसमा केलाई मानिन्छ भन्दा नर्थलाई, नर्थले कुनै एउटा लाइनले नर्थसँग कति एङ्गल बनाएको छ त्यही एङ्गलमा नर्थ, जस्तै तिम्रो नर्थ पोखरा गए पनि नर्थ त्यहाँ एउटै डिरेक्सनमा हुन्छ होला, बुटोल आए पनि नर्थ त्यही डिरेक्सनमा छ नि, कम्पासले देखाउने त्यहाँ गएको कम्पासले चाहिँ पूर्वतिर नर्थ देखाउने अनि त्यसपछि बुटोल आएपछि चाहिँ त्यो यता उत्तरतिर नर्थ देखाउने भने त हुँदैन, कम्पासले जहाँ गए पनि कम्पासले नर्थ एउटै डिरेक्सनमा देखाइरहेको हुन्छ हो। त्यो हुनाले हामीलाई केलाई मानिन्छ त नर्थलाई एउटा फिक्स डिरेक्सन मानिन्छ के। त्यो नर्थ फिक्स डिरेक्सन भइसकेपछि त्यसलाई लोकेट गर्नको लागि युज हुने इन्स्ट्रुमेन्ट भनेको कम्पास हो के। भनेको जब यहाँ हेर त यो फिगरमा देखिएको छ, यो दुईटा लाइन देखिएको छ नि, यो के हुन्छ अनि यहाँ 0 तिमीले 5 यो 10 देखेका छौ नि, यो एङ्गल हो, यता 0 5 10 15 गर्दै यसरी 30 गर्दै आउँछ भने यता 0 गर्दै जान्छ। अब यो कम्पासलाई तिमीले पहिला टेबल राख्यौ, टेबल राखिसकेपछि त्यसलाई लेभल गर्यौ नि, अब लेभल गरिसकेपछि के गरिन्छ त यो कम्पास राखिन्छ। कम्पास राखिसकेपछि के गरिन्छ त भन्दा सुरुको लाइन छ नि तिम्रो सुरुको लाइन भनेको मतलब नर्थसँगको डिरेक्सनको लाइन छ नि, नर्थसँगको डिरेक्सनको लाइनसँग ओरिएन्टेसन गरिन्छ के। भनेको तिम्रो जस्तै एउटा ट्राभर्स अथवा एउटा फ्रेमवर्क हुन्छ नि, फ्रेमवर्क भनेको अस्ति मैले बनाएको थिएँ नि, जस्तै तिम्रो डब्लुआरसीको ग्राउन्ड छ भने डब्लुआरसीको ग्राउन्डको चाउडा कुनालाई मैले एबिसिडी मानेको थिएँ नि, एबिसिडी मध्ये एउटा जुनसुकै लाइनलाई एबीलाई अथवा बीसीलाई तिमीले नर्थको रेस्पेक्टमा कति एङ्गल बनाएको छ भने तिमीले मेजर गर्यौ भने त तिम्रो सबै आफै अटोमेटिक तिमीले ड्र गर्न सक्छौ कि सक्दैनौ, सकिन्छ नि हो। त्यो हिसाबले के गर्न पर्छ त भन्दा
जुनसुकै सर्वे गर्दाखेरि पनि हामीले नर्थलाई लिएर के गर्नुपर्छ त सुरुको लाइनलाई ओरिएन्टेसन गर्नुपर्छ भनेको कतापट्टि छ यो भनेर डिरेक्सन दिनुपर्छ त्यो डिरेक्सन दिनको लागि हामीले प्लेन टेबलमा के युज गरिन्छ त यो ट्र कम्पास भनेर युज गरिन्छ यसलाई ट्र कम्पास भन्छ अनि अर्को आउँछ हाम्रो के रे फेरि हामीले उसमा थियोडलाइटमा चाहिँ अर्कै कम्पास युज गर्छौं है त सर्वेयर कम्पास भनेर अर्कै कम्पास हुन्छ त्यो कम्पास युज गर्छन् त्यसलाई चाहिँ थियोडलाइटमा सेटअप गर्न मिल्छ सानो हुन्छ एउटा सानो हुन्छ त्यो सानो के गर्न मिल्छ त थियोडलाइटको एउटा साइडमा चाहिँ त्यसलाई राखिसकेपछि त्यसले चाहिँ त्यसलाई रोटेट गरिन्छ हामीले त्यहाँबाट जबसम्म यसरी नै जबसम्म यो निडल यो जिरोमा आउँदैन नि ठ्याक्कै सेन्टर पोइन्टमा आउँदैन नि त्यतिखेरसम्म के गरिन्छ त ओरिएन्टेसन जब यो निडल यता नर्थतिर आउँछ नि अथवा यो जिरोमा आउँछ नि त्यसपछि हाम्रो इन्स्ट्रुमेन्ट चाहिँ अब चाहिँ नर्थ डिरेक्सनमा चाहिँ के भयो त ओरिएन्टेसन भयो भनिसकेपछि बल्ल हामीले के गर्छौं त अब त्यसपछि एंगल मेजरमेन्ट गरेर बाँकी रहेको टास्कहरू गर्छौं त्यति गरिसकेपछि के भयो त हामीले चार्ट पेपरमा आएर एउटा नर्थ डिरेक्सन भर्टिकल लाइनमा राखेका हुन्छन् तिमीलाई थाहा छ नि जस्तै टप लेयरमा कुनै तिमीले म्याप हेर्यौ भने अथवा तिमीले म्याप पनि बनाइसक्यौ होला सानसानो कुनै म्याप बनायो भने जुनसुकै म्याप हेर त्यसको भर्टिकल राइट ह्यान्ड साइडको कर्नरमा टपमा के देखेका हुन्छ त एउटा नर्थ हेरेर देखेका हुन्छ नि भर्टिकली भनेको त्यो नर्थ हो के अब त्यो भर्टिकली नर्थ भएपछि त तिम्रो चार्ट पेपर भोलि सबै भर्टिकल लाइन त नर्थ त्यही नर्थ भयो नि त भनेको अपर के रे सबै अपरतिरको डिरेक्सनको सबै नर्थ भयो नि अनि त्यसपछि तिमीले यसरी नर्थसँग बनाएको एंगल अथवा नर्थसँग बनाएको डिरेक्सन मेजर गरिसकेपछि तिमीले चार्ट पेपरमा पनि भर्टिकल लाइनलाई नर्थ मान्यो भनेपछि त्यसले सर्टेन एंगल बनाएको तिमीले अब कम्पासले त्यो एंगल ड्र गरिसकेपछि तिमीले के गर्न सक्छौ त प्रोट्र्याक्टरले त्यो एंगल ड्र गरिसकेपछि तिमीले के गर्न सक्छौ त त्यसपछि पोइन्ट फिक्स गरिसकेपछि तिमीले त्यो लाइन ड्र गर्न सक्छौ अनि त्यसपछि के हुन्छ त तिम्रो जस्तो फिल्डमा त्यसले नर्थसँग बनाएर त्यो फिगर बसेको छ जस्तै आरआईसी बिल्डिङ जस्तो फिल्डमा नर्थसँग जति एंगल बनाएर बसेको छ त्यसरी नै के गर्न सक्छौ त तिमीले कपी पेस्ट आफ्नो चार्ट पेपरमा स्केल घटाएर चाहिँ प्लट गर्न सक्छौ हो त्यो हिसाबले नर्थ डिरेक्सन फिक्स गर्नको लागि हाम्रो प्लेन टेबलमा युज हुने इन्स्ट्रुमेन्ट भनेको के हो त यो ट्र कम्पास भन्ने हो है त जब यो जिरोमा आउँछ रोटेट गर्ने हो रोटेट गर्न मिल्छ त कम्पासलाई ठ्याक्क सर रोटेट गर्न मिल्छ रोटेट गर्दा जब यो कम्पास ठ्याक्क जिरोमा आउँछ अनि जिरोमा आइसकेपछि हाम्रो प्लेन टेबल चाहिँ अब यो ओरिएन्टेसन भयो भनेपछि बल्ल हामीले काम गर्न सुरु गर्ने है त अब त्यसपछि यु फ्रेम र प्लम्बिङ फर्क भन्ने छ अर्को वाटरप्रुफ कभर र पेपर ड्रइङ सिट भन्ने छ अब यो यु फ्रेम भन्ने मैले उता देखाउँछु अहिले लास्टमा फिगरमा देखाउँछु भने यो वाटरप्रुफ कभर भनेको चाहिँ के हो त भन्दा त्यो तिम्रो अब तिमीलाई थाहा भइसक्यो ड्रइङ बोर्डमा चाहिँ के हुन्छ त भन्दा माथि त हामीले चार्ट पेपर राखेर काम गर्ने हो अनि त्यसलाई वेदरबाट प्रोटेक्ट गर्नको लागि हामीले के गरिन्छ त के अरे सरी वाटरप्रुफ कभर भनेर युज गरिन्छ पहिला कस्तो युज गरिन्थ्यो भने जस्तो तिमीले बाहिर त्यो रेस्टुरेन्टहरुमा गयो भने त्यो ठुलो छाता भनेर भन्ने गर्छौ नि तिमीले त्यो युज गरेका हुन्छ नि त्यो टेम्परेचरबाट प्रोटेक्ट गर्नको लागि राखेका हुन्छन् नि हो त्यस्तै नै हो सेम छाता के अरे हाम्रो क्याम्पसमा नि छ त्यही छाता नै हो है अथवा त्यही के अरे वाटरप्रुफ कभर नै युज गर्ने यता प्लेन टेबलमा पनि युज गर्ने त्यही हो जसले गर्दा हामीलाई वेदरबाट हाम्रो त्यो चार्ट पेपर हुन्छ अथवा हाम्रो त्यो इन्स्ट्रुमेन्ट हुन्छ त्यसलाई चाहिँ असर नगरोस् भनेर चाहिँ ह्याम्पर नगरोस् भनेर हामीले युज गर्छौं त्यो है त अब अर्को त पेपर र ड्रइङ सिट भनेको त तिमीले बुझिसक्यौ कि त्यो हाम्रो के अरे ठ्याक्क जसो तिमीले A4 अथवा तिमीले A3 युज गरेर एक्जाम दिएका थियौ नि सेम त्यसरी नै यसमा पनि युज हुने भनेको A3 हो हामीले चाहिँ ड्रइङ बोर्डमा A3 राखेर हामीलाई दिएको टास्क हामीले काम पुरा गर्छौं अब यो हेर ट्राइपोडमा लास्टमा किन राखेको भने तिमीले अब सबै त्यो होल इन्स्ट्रुमेन्टलाई सेटअप गर्न के चाहिन्छ त इन्स्ट्रुमेन्ट भन्दा त्यसलाई सर्टेन एउटा के अरे ग्राउन्ड लेभलबाट एउटा हाइटमा भएर तिमीले काम गर्छौ तिम्रो कसैको हाइट एउटा कम होला कसैको बढी होला अनि त्यसपछि कसैको एभरेजमा होला भन्ने मतलब आफ्नो ग्रुपको मेम्बरलाई सबैलाई एसेसिबल हुने तरिकाले के गर्ने त यो ट्राइपोडलाई हामीले सेट गर्न पर्छ के ट्राइपोडलाई सेट गर्दा कसरी सेट गर्ने त भन्दा यो जस्तो यो तिम्रो यो तलमाथि हुन्छ कि लेग भन्छ यसलाई लेग भन्छ अनि तीनतिर हुनाले यो ट्राइपोड भनेको तीनटा युज हुनाले यसलाई के गर्न मिल्छ त यो तल माथि अप डाउन गर्न मिल्छ के तीनटै लेगलाई अनि हामीले यो लेगलाई राख्दा कस्तो राख्न पर्छ त ग्राउन्डको नेचर जस्तो सुकै होस् अब यसलाई बढी तानेर हुन्छ कि अथवा यसलाई बढी खुम्चाएर हुन्छ कि के गरिन्छ त भन्दा यो माथिको जुन भर्टिकल के अरे सर्कल देखिएको छ नि यो सर्कल चाहिँ के गर्ने हुनुपर्छ त भन्दा यो चाहिँ ट्याक्क हरिजेन्टल भएको हुनुपर्छ कि भनेको यहाँ पेन राख्दाखेरि पेन नगुड्कियोस् के यतापट्टि पनि रोल नहोस् यतापट्टि पनि रोल नहोस् भनेको यसलाई ठ्याक्क लेभल हुने तरिकाले हामीले राख्न पर्छ के ग्राउन्ड जस्तो इन्क्लाइन भए पनि यो ट्राइपोडलाई के गर्न पर्छ त यसलाई अप डाउन गर्न मिल्छ तीनटै यो तीनटा लेग भन्छ यसलाई यो लेगलाई अप डाउन गर्न मिल्छ
के गर्नुपर्छ त भन्दै अप डाउन गरेर, कुनैलाई अप गरेर ग्राउन्डको नेचर अनुसार, कुनैलाई डाउन गरेर यो माथिको सर्फेसलाई चाहिँ हामीले के गर्नुपर्छ त एउटा प्लेन बनाउनु पर्छ अथवा एउटा लेभल बनाउनु पर्छ। कतिसम्मको लेभल बनाउनु पर्छ? जब यहाँ पेन राख्दा पनि पेन नगुड्कियोस् के दायाँ बायाँ, सर्टेन यतातिर इन्क्लाइन छ यता आउने भयो, यतातिर इन्क्लाइन छ यतातिर इन्क्लाइन भयो। जब तिमीले यो पहिला इन्स्ट्रुमेन्टलाई सेट गर्छौ नि तिमीलाई दिएको पोजिसनमा, अनि के गर्छौ त भन्दा तिमीले बल्ल यहाँ माथि ल्याएर के गर्छौ त तिमीले आफ्नो ड्रइङ बोर्ड राख्छौ। अब ड्रइङ बोर्ड राखिसकेपछि के हुन्छ त भन्दा अब यहाँ हेर है त, अब यहाँ हेर ए भन्ने पोइन्टमा हेर त, ए भन्ने पोइन्टमा त्यो जस्तो यो रेक्टेङ्गल बक्स देखिएको छ नि यो एउटा टेबल हो। अब तिमीले यहाँ पहिला के गर्यौ त ट्राइपोड राख्यौ, कन्फ्युज छैन है, हेर म ट्राइपोड राख्यौ। ट्राइपोड राखिसकेपछि के गर्यौ त तिमीले यो पहिला आफ्नो त्यो ड्रइङ बोर्डलाई त्यहाँ सेट गर्यौ। ड्रइङ बोर्डलाई सेट गरिसकेपछि के गर्यौ त त्यहाँ तिमीले आफ्नो चार्ट पेपरलाई टाँस्यौ। अनि टाँसिसकेपछि के गर्यौ त भन्दा तिमीले लेभल हेऱ्यौ। लेभल के हेर्ने भनेको थिएँ मैले? स्पिड लेभलले हेर्ने गर्ने थिएँ, स्पिड लेभलले लेभल हेऱ्यौ। अनि त्यसपछि के गरिन्छ त भन्दा प्लम्बिङ फर्केर सेन्ट्रिङ गरिन्छ क्या। पर्खै यो फर्स्ट फिगरमा छ जस्तै यहाँ हेर त, यो प्लम्बिङ फर्क अथवा यु फर्क किन भनेको भन्दा जस्तै यहाँ तिम्रो जस्तो यहाँ के हुन्छ त भन्दा ठ्याक्कै यहाँ तल अब यो मैले के भनेको थिएँ जस्तै ग्राउन्डको चाउडा कुनामा के हुन्छ त चाउडा पेग पहिला तिमीले गाडेका हुन्छ नि, सेम यहाँ पनि त्यही हो। त्यसमा चेन युज गरिन्थ्यो भने अब यसमा के युज गर्न लाग्यो त प्लेन टेबल युज गर्न लाग्यो के भनेको ग्राउन्डको चाउडा कुनातिर पहिला तिमीले सबै देखिने तरिकाले रेक्की गरेर तिमीले के गर्यौ त स्टेसन मार्किङ गरेका थियौ नि, यसमा पनि पहिला के गर्यौ त स्टेसन मार्किङ गर्यो। अब त्यही प्रत्येक स्टेसनमा बसेर हामीले के गर्ने हो त ड्रइङ पेपर अथवा प्लेन टेबल इन्स्ट्रुमेन्ट लगाएर हामीले के गर्ने हो त अब्जेक्टको इन्फर्मेसनहरू लिने हो। त्यसरी अब्जेक्टहरू पहिला तिमीले के गर्यौ त ग्राउन्डमा पेग गाड्दिनौ, ABCDE भनेर पेग गाड्यौ। अब तिमीलाई त्यो ए भन्ने पोइन्टको एक्ज्याक्टली त्यही पोइन्टको माथिपट्टि पर्ने तरिकाले तिमीले के गर्न पर्ने छ त यो ड्रइङ पेपरलाई सेट गर्न पर्ने छ। पहिला के गर्यौ ट्राइपोड लिएर गयो, ट्राइपोडलाई राखिसकेपछि के गर्यौ त ड्रइङ बोर्ड राख्यौ। ड्रइङ बोर्ड राखिसकेपछि के गर्यौ त तिमीले अब तिमीले यसलाई स्पिड लेभल हालेर यो के गर्यौ त यो ड्रइङ बोर्डलाई लेभल गर्यौ। अब लेभल गरिसकेपछि के गर्न पर्ने छ त यो ग्राउन्ड लेभलमा जुन ए भन्ने पोइन्ट छ नि त्यसलाई एक्ज्याक्टली भर्टिकल्ली तिमीले चार्ट पेपरमा प्रड्युस गर्न पर्यो कि परेन, ड्र गर्न पर्यो कि परेन। त्यसको लागि के गरिन्छ त भन्दा हामीले प्लम्बिङ फर्क युज गरिन्छ। भनेको मतलब यसको यो छ नि हेर यो यु जस्तो देखिएको छ, यसलाई के गरिन्छ त भन्दा यसको टप कर्नर र यसको टप कर्नर एउटै लेभलमा हुन्छ के। अनि के गरिन्छ त यसको टप कर्नरबाट प्लम्बिङ बबलाई चाहिँ हामीले के गरिन्छ त भर्टिकली डाउन गरिन्छ। मैले अस्ति पनि भनेको थिएँ प्लम्बिङ के अरे प्लम बब भनेर चाहिँ हामीले के भनेको थियौँ, प्लम बब भनेको एउटा भर्टिकल ठाउँमा अथवा एउटा के अरे एउटा सर्टेन हाइटमा भएको पोइन्टलाई डाइरेक्टली तलपट्टि अथवा ग्राउन्ड लेभलमा कनेक्ट गर्न युज गरिने अथवा भर्टिकल पोइन्टलाई ट्रान्सफर गर्न युज गरिने इन्स्ट्रुमेन्ट भनेको प्लम बब भनेको थिएँ नि मैले। यो यु भनेको के भन्दा ठ्याक्कै चिम्टी जस्तो हो, तिमीले जुन घरमा युज गर्छौ चिम्टी त्यसको टप लेभल त एउटै लेभलमा भएको हुन्छ नि, तिमीलाई ख्याल गर्नु त्यसलाई चाहिँ तिमीले दबायो भने त्यसको दुईटाको टप त एउटै बटम लेभल त एउटै हुन्छ नि। अनि त्यो बटम लेभललाई के गरिन्छ त भन्दा माथिको बटम लेभल चाहिँ टेबलको माथिपट्टि राखिन्छ अनि तलपट्टिको बटमलाई के गरिन्छ त भन्दा प्लम बब भनेको जुन छ नि यो प्लम बबलाई के अरे त्यसमा बाँधिन्छ, बाँधेर चाहिँ के गरिन्छ त झुन्डाइन्छ के। अनि त्यसपछि जबसम्म यो प्लम्बिङ बर्डको यो ट्रायंगुलर एज देखिएको छ नि, यो टुप्पो देखिएको छ नि, हेर त ट्रायंगुलर एज हो अथवा यो नोट्स देखिएको छ नि, जबसम्म यो नोट्सले तिम्रो त्यो तिमीले सुरुमा रेक्की गरिसकेपछि स्टेसन प्रिपरेसन गर्दा स्टेसनमा पेग गाडेका छौ नि त्यो पेगमा छुन पर्यो के, ठ्याक्क सेन्टरमा छुन पर्यो। जब यो तिम्रो यो प्लम बबको यो टप नोट्सले जब तिम्रो त्यो तिमीले गाडेको पेगको टपको जुन गोलो बनाएका छौ त्यहाँ गएर कन्साइड भयो भने के हुन्छ त त्यही पोइन्ट एक्ज्याक्टली त्यो तिम्रो चार्ट पेपरमा हो भन्ने कुरा बुझ्न पर्यो कि तिमीले। भनेको ग्राउन्ड लेभलमा भएको ए पोइन्टलाई तिमीले के गर्यौ त अब चार्ट पेपरमा के गर्यौ त तिमीले त्यसलाई एक्सटेन्सन गर्यौ भन्ने कि अथवा त्यसलाई ट्रान्सफर गर्यौ तिमीले, बुझ्यौ नि। यो भनेपछि यु फर्कको काम के रहेछ त ग्राउन्ड लेभलमा भएको पोइन्टलाई हामीले के गर्ने त एक्ज्याक्टली त्यही पोइन्टलाई चार्ट पेपरमा मार्किङ गर्ने काम भनेको के रहेछ त यु फ्रेम रहेछ, बुझ्यौ नि। अब यो यहाँ मार्किङ भइसकेपछि के भयो त ए भन्ने पोइन्ट आयो है। अब ए भन्ने पोइन्ट आइसकेपछि के गरिन्छ त भन्दा ए भन्ने पोइन्ट आयो र बुझ्यो कि बुझेन भन त ए भन्ने पोइन्ट कसरी आयो भन्ने कुरा यो यु फ्रेम युज गरेको कुरा बुझ्यो कि बुझेन कि फेरि भनौँ सर एकचोटि फेरि भनौँ न ल है त। ल के भन्दा त्यो तिम्रो पहिला तिमीले रेक्की गर्ने भनेको कुरा बुझ्यौ। जस्तै मैले तिमीलाई ग्राउन्डको फेरि यसमा त्यही ग्राउन्ड आउँछ हेर है, ग्राउन्ड मैले तिमीलाई ग्राउन्डको डिटेल इन्फर्मेसन लिएर आऊ भने पहिला तिमीले रेक्की गर्यौ, गएर रेक्की गरिसकेपछि के गर्यौ त टेन्टेटिभ एउटा आफूले ढाँचा तयार गर्यौ अथवा एउटा टास्क तयार गर्यौ, प्रिपेयर गरेको एउटा के अरे थ्योरिटिकल फ्रेमवर्क आफ्नो दिमागमा बनायौ अथवा स्केचमा बनायौ। अनि त्यसपछि के गर्यौ त तिमीले त्यो पेगलाई चाहिँ त्यहाँ गएर के गर्यौ त तिमीले मार्किङ गर्यौ अथवा त्यहाँ गएर पेगलाई ग्राउन्ड लेभलदेखि माथि 6 सेन्टिमिटर देखिने तरिकाले के गर्यौ त पेगहरू गाड्यौ, जसमा गएर
तिमीले भोलि बिहान के गर्न पर्ने छ त इन्स्ट्रुमेन्ट सेटअप गरेर त्यसैबाट तिमीले के गर्न पर्ने छ त डाटाहरू लिन पर्ने छ। अब ग्राउन्डमा तिमीले ABCD गरेर त पोइन्ट त लियौ, अब के गर्ने भन्दा ठ्याक्क त्यो ए भन्ने पोइन्ट माथि गरेर लगभग सेन्टर पर्ने तरिकाले के गर्न पर्यो त तिमीले त्यो ट्राइपोडलाई राख्न पर्यो के। अहिले मैले भने जस्तो ट्राइपोड भनेको 3टा लेगहरू छ, त्यो 3टा लेगको माथि चाहिँ के छ त एउटा हरिजन्टल सर्कल छ कि छैन, एउटा छ नि सर्कल तिम्रो। त्यो सर्कललाई के गर्ने त टेन्टेटिभ लेभल हुने तरिकाले त्यो राख्न पर्यो। अनि टेन्टेटिभ लेभल भइसकेपछि त्यहाँ माथि लगेर के गर्ने त यो ड्रइङ बोर्ड राख्ने के। यो यहाँ चाहिँ त्यो नम्बर अफ लेग देखेको चाहिँ एकदम पुरानो त्यो के अरे काठको युज गरेको हुनाले यो नम्बर अफ लेग देखिएको, यो अहिलेको चाहिँ 3टा हुन्छ, ट्राइपोड भनिन्छ त्यसलाई हो। अनि यसपछि के गर्यो त हामीले जब त्यो टेन्टेटिभ लेभल भएको हुन्छ ट्राइपोड त्यहाँ माथि लगेर बोर्डलाई राखियो। अब टेन्टेटिभ लेभलले त काम गर्दैन, हामीलाई त एक्ज्याक्टली लेभल चाहिन्छ। अब हामीले यो ट्राइपोडमा लगेर यो बोर्डलाई फिक्स गरिसकेपछि कसिसकेपछि के गर्न पर्यो त यो बोर्डलाई एक्ज्याक्टली लेभल गर्न पर्यो। पहिला एक्ज्याक्टली लेभल गर्नको लागि हामीले के युज गरियो त भन त मलाई, के युज गरियो? स्पिड लेभल युज गरियो नि। त्यो स्पिड लेभललाई यहाँ हेर, यो बबल ट्युब भनेको छ स्पिड लेभल हो। यो बबल ट्युब एकचोटि यहाँ राखियो, एकचोटि यो कर्नरमा राखियो, एकचोटि यो कर्नरमा राखियो, एकचोटि यो कर्नर राखियो। अनि चावडै कर्नर फिक्स भइसकेपछि सेन्टरमा राखिसकेपछि ओके छ भने अब हाम्रो बोर्ड लेभल भयो भनेको ग्राउन्ड लेभलदेखि एउटा लेभलमा छ, जुन भनेको बोर्ड चारैतिर एउटै छ, अब एउटै प्लेनमा आयो। अब यति काम भइसकेपछि अब हाम्रो काम के त भन्दा अब तिमीले सुरुमा के गर्न पर्यो त भन्दा त्यो पोइन्टलाई ग्राउन्डमा जुन ए भन्ने पोइन्टमा तिमीले राखेका छौ नि त्यो बोर्डलाई चाहिँ तिमीले के गर्न पर्ने छ त सेन्टरिङ एक्ज्याक्टली सेन्टर गर्न पर्ने छ के। त्यो बोर्डलाई ठ्याक्क त्यही पोइन्ट जुन ग्राउन्ड लेभलमा भएको पोइन्ट छ नि त्यो पोइन्टलाई तिमीले ठ्याक्क के गर्न पर्ने छ त भर्टिकल्ली तिम्रो जुन चार्ट पेपर जुन तिमीले ड्रइङ बोर्डमा टाँसेका छौ नि त्यो चार्ट पेपरमा त्यो पोइन्टलाई तिमीले के गर्न पर्ने छ त ल्याउन पर्ने छ। ग्राउन्ड लेभलमा 5वटा पोइन्ट छ, त्यो 5वटा पोइन्टलाई तिमीले चार्ट पेपरमा ल्याएर गर्ने काम भनेको तिम्रो प्लेन टेबल सर्वे। अब सुरुमा राखियो यसरी, सुरुको स्टेसन एमा राखियो, अहिले हामीले एमा बसेर काम गर्दैछौँ भने एमा चाहिँ के गर्न पर्यो त भन्दा यु फ्रेम भन्छ। यु फ्रेम भनेको चाहिँ ठ्याक्क तिम्रो घर जो भयो जस्तो चिम्टा हो, त्यो चिम्टालाई तिमीले अहिले स्पेस लिए पनि तिमीलाई त्यो टाइटली समायो भने त्यो एउटै लेभलमा छ भने मैले त्यो एउटै लेभलमा मार्किङ गरेको छ कि टुप्पोमा चाहिँ मार्किङ गरेको छ यु फ्रेमको भनेको यसको यो टपमा र यसको बटममा। अनि माथिपट्टि यतिकै राखिन्छ, यसरी यो गरियो। अनि तलपट्टि के गरिन्छ भन्दा त्यसको टप मोस्टबाट चाहिँ के गरिन्छ त ठ्याक्क त्यहाँ के छ त एउटा होल छ के, सानो होल छ, त्यहाँ स्ट्रिङ सहित त्यो प्लम्ब झुन्डाउन नमिल्ने होल छ के। अनि त्यही होल ठ्याक्क माथि पनि कन्साइड हुने तरिकाले 2टा होल छ के, त्यो चिम्टीको टप लेभलमा 2टा होल छ, त्यो एउटै लाइनमा पर्ने तरिकाले भर्टिकल एउटै लाइनमा पर्ने तरिकाले जब तिमीले त्यसलाई स्ट्रेच गरेनौ भने। अनि त्यो एउटै लाइनमा पर्ने भनेको मतलब ग्राउन्डमा त्यसले जुन तलपट्टिको जुन पोइन्टमा देखाएको छ नि त्यही पोइन्ट एक्ज्याक्टली भर्टिकल्ली पनि माथि हुन्छ भन्ने कुरा हुन्छ के। भनेको मतलब तलपट्टि के गर्यो त प्लम बबलाई झुन्डाइयो भनेको भर्टिकल पोइन्टमा आउने तरिकाले अथवा भर्टिकल पोइन्ट ट्रान्सफर गर्नको लागि हामीले के युज गरियो त प्लम बब युज गरियो। अनि त्यो चिम्टाबाट त्यो जुन होल छ त्यो होलमा हामीले स्ट्रिङ युज गरेर प्लम बबलाई झुन्डाइसकेपछि यो प्लम बबको यो टप देखिएको छ नि हेर त, यो टपले जब तिम्रो त्यो पेकको सेन्टर भनेर तिमीले मार्किङ गरेका छौ नि मार्करले ठ्याक्क सेन्टर भनेर जुनलाई मार्किङ गरेका छौ नि त्यहाँ मध्ये पनि सेन्टर हुन्छ नि त, त्यो सेन्टर पनि तरिकाले के भयो त भन्दा तिमीले के गर्यौ त अब ठ्याक्क त्यही पोइन्टलाई तिमीले के गर्यौ त जब त्यहाँ मार्किङ भइसकेपछि तल ठ्याक्क यो एजले त्यो पेकको टप मोस्ट लेभलमा छोयो भने अथवा त्यो ठ्याक्क यो एजले छोएपछि के भयो त अब मेरो बोर्ड चाहिँ सेन्टिङ भयो है अथवा मेरो बोर्ड चाहिँ ए भन्ने पोइन्टमा आयो है भनेर जब यदि ठ्याक्क यो कन्साइड भएको हुन्छ नि कन्साइड भइसकेपछि ठ्याक्क माथिपट्टि पनि ठ्याक्क त्यहाँ तिमीले के गर्छौ त त्यो होलमा चाहिँ तिमीले एउटा ड्र गर्छौ, एउटा मार्क गर्छौ के। त्यो मार्क भनेको ग्राउन्ड लेभलमा भएको ए पोइन्ट ठ्याक्क तिमीले के गर्यौ त बोर्डमा ट्रान्सफर गर्यौ। अब यो कुरा तिमीलाई कन्फ्युज छैन होला, बुझ्यो कि बुझेन? पोइन्ट ट्रान्सफर गरेको कुरा बुझ्यो नि? यस सर, बुझ्यो सर। ल अब त्यति भइसकेपछि अब फेरि अब लास्टमा जाम के अरे यो फिगरमा जाम। ल हेर अब यहाँ तिमीले बोर्ड फिक्स गर्यौ अनि यो ए भन्ने पोइन्ट थियो, ए भन्ने पोइन्ट त आयो तिम्रो। अब ए भन्ने पोइन्ट आइसकेपछि तिमीले के गर्न पर्ने छ त भन्दा यो तिमीले जस्तै यो बिल्डिङको कर्नर निकाल्न पर्ने थियो अनि बिल्डिङको चारतिर बसेर तिमीले गर्यौ। यो तिम्रो जस्तै यो सपोज यो बिल्डिङको कर्नर हो, तिमी बाहिरपट्टि बसेका छौ, यहाँबाट भित्रपट्टि लिने सबै डिटेलहरू लिन मिल्छ है। हेर यहाँ सबै के डिटेलहरू छ नि यहाँ लिन मिल्छ। अहिले तिमीले पहिला के गर्न पर्यो, तिमीले काम गर्ने भित्र बाहिर चाहिँ के हुनुपर्छ त फ्रेमवर्क हुनुपर्छ भनेको चाहिँ जसरी अस्ति चाहिँ मेन सर्वे स्टेसन भइसकेपछि बल्ल भित्र भएको अब्जेक्टहरूको हामीले डिटेल लिएको थियौँ कि थिएनौँ, सेम त्यसमा के हो त पहिला हामीले यो फ्रेमवर्क चाहियो है। हेर यहाँ फ्रेमवर्क भनेको ABCDE भनेको चाहिँ ठ्याक्क यो बिचमा यो सिभिल प्लान भन्ने देखिएको छ नि, सिभिल प्लान यहाँ भित्र चाहिँ तिम्रो अहिले डी ब्लक छ भन्ने सम्झौ, यो डी ब्लकको चारतिर भन्ने सम्झ है। यहाँ बिचमा चाहिँ डी ब्लक छ। अब तिमीले के गर्यौ त भन्दा पहिला तिम्रो त यो कुन फ्रेमवर्क, त्यो फ्रेमवर्कलाई पनि त चार्ट पेपरमा निकाल्न पर्नेछ नि त। अनि त्यो फ्रेमवर्कबाट त्यहाँ बल्ल फ्रेमवर्क रेडी भइसकेपछि तिमीले भित्र भएको डिटेलहरू लिने हो। त्यसको लागि के गर्ने भन्ने कुरा मैले भने
पहिला रेकी गरिसकेपछि आका पोइन्ट ए बी सी डी स्टेसन प्रिपेयर गर्यो। स्टेसन प्रिपेयर गरेपछि के गर्यो त अब तिमी पहिला सुरुमा ए पोइन्टमा गएर तिमीले टास्क सुरु गर्यो अथवा काम गर्न सुरु गर्यो। भनेको मतलब तिमी ए पोइन्टमा गएर के गर्यो त अब यो तिमीले यो स्मल ए भनेको चाहिँ ग्राउन्ड लेभलमा भएको क्यापिटल ए लाई चार्ट पेपरमा माथि के गर्यो त तिमीले ट्रान्सफर गर्यो के त्यो भने ए पोइन्ट भन्ने कसरी आयो भन्ने कुरा बुझ्यौ। ए कसरी आयो भन्ने कुरा बुझ्यो नि। अब तिम्रो ई भन्ने पोइन्ट यहाँ छ ग्राउन्डमा जहाँ तिमीले पेग गाडेका छौ, अनि ग्राउन्डमा डी भन्ने पोइन्ट यहाँ छ, ग्राउन्डमा सी भन्ने पोइन्ट त्यहाँ छ, ग्राउन्डमा बी भन्ने पोइन्टमा त तिमीले पेग गाडेका छौ नि। अब यहाँ के गरिन्छ त भन्दा तिम्रो जब लेभल हुन्छ नि त्यो ठ्याक्क ए त मार्किङ गरेका छौ, अनि के गरिन्छ त फिल्डमा ए देखि ई सम्मको डिस्टेन्स नापिन्छ अथवा फिल्डमा ए देखि ई सम्मको डिस्टेन्सलाई हामीले टेपले मेजरमेन्ट गरिन्छ एक्ज्याक्टली हरिजेन्टल हुने तरिकाले। अनि फिल्डमा तिमीले मेजर गरिसकेपछि त्यसलाई तिमीले ड्रइङमा कसरी तान्छौ त भन्दा तिमीसित अघि के थियो एलिडेट थियो कि थिएन। एलिडेटलाई के गर्छौ त भन्दा एउटा एज ठ्याक्क ए पोइन्टमा पर्ने तरिकाले, त्यो एउटा एजलाई ठ्याक्क त्यो सेन्टर पोइन्ट ए त पर्ने तरिकाले, अनि तिमीले के गर्छौ त भन्दा ई तिर साइड नभएसम्म तिमीले के गर्छौ त त्यसलाई रोटेट गर्छौ। भनेको ई जब देखिँदैन तिमीले जस्तै बिल्डिङको एज छ भने सपोज अहिले पनि फ्रेमवर्क भनेको है त्यहाँ अहिले रेन्जिङ र गाडिन्छ भने जस्तै बिल्डिङको कर्नर हो भने बिल्डिङको कर्नर जबसम्म देखिँदैन नि त्यो एलिडेटले तबसम्म तिमीले के गर्छौ त प्लेन टेबललाई रोटेट गर्छौ। अब तिम्रो ए देखि ई भन्ने पोइन्ट देखियो त्यो ठ्याक्क के अरे एलिडेटले अथवा टेलिस्कोपले ए देखि ई सम्मको पोइन्ट ठ्याक्क त्यो तिम्रो मैले बिचमा ओपन स्पेस छ भनेको थिएँ नि दुईटा स्ट्रिङ गाडिएको हुन्छ नि त्यो पहिलो स्ट्रिङ अनि दोस्रो स्ट्रिङ र तिम्रो जुन बिल्डिङको कर्नर हेर्न पर्ने छ ठ्याक्क त्यहाँबाट हेरेर तिमीले आँखाले हेरेर देखियो भने अब तिमीले फिल्डमा मेजरमेन्ट गरेका छौ एउटा डाटा टेपले मेजरमेन्ट गर्यो भने नि मैले डिस्टेन्स त फिल्डमा तिमीले मेजर गर्यौ अनि त्यसपछि त्यो लाइन अफ साइड देखिसकेपछि के गर्छौ त तिमीले 4H पेन्सिलले एउटा लाइन ड्र गर्छौ। बुझ्यौ नि मैले भनेको है एउटा 4H पेन्सिलले ए देखि ई तिरको डिरेक्सनमा एउटा लाइन तिमीले ड्र गर्यौ त्यो फिडिसियल एजको युज गरेर। अब तिमीले ए देखि ई सम्मको लाइन ड्र गर्यौ एउटा एकदम फेन्ट लाइन 4H पेन्सिलले ड्र गरिसकेपछि के गर्छौ त भन्दा तिमीले अब जस्तै ग्राउन्डमा त तिम्रो 50 मिटर 60 मिटर अथवा 100 मिटरसम्म डिस्टेन्स हुन सक्छ त्यो बिचको। अब त्यसलाई तिमीले के गर्न सक्दैनौ त त्यही ठ्याक्क 100 मिटरलाई तिमीले त आफ्नो के अरे ड्रइङ सिटमा त तिमीले अथवा आफ्नो चार्ट पेपरमा त तिमीले त्यसलाई के गर्न सक्दैनौ त ड्र गर्न त सक्दैनौ त्यति डिस्टेन्स बराबरको लेन्थलाई। अब तिमीले के गर्छौ त त्यसलाई सर्टेन स्केलमा रिड्युस गर्छौ। भनेको 100 मिटर छ भने त्यसलाई 10 टाइम्स रिड्युस गरेर 10 मिटर तिमीले के गर्छौ त ठ्याक्क मार्किङ गर्छौ। आफ्नो के हुन्छ त स्केल हुन्छ एउटा त तिम्रो फेन्ट लाइन बनेको छ अनि त्यहाँ के गर्छौ तिमीले अब स्केलले चाहिँ त्यसलाई जस्तै 100 मिटर छ भने त्यसलाई 10 टाइम्स यसको रिड्युस गरेर के गर्छौ त स्केल रिड्युस गरिसकेपछि त्यसलाई 10 मिटरमा ल्याइसकेपछि तिमीले के गर्छौ त एउटा मार्किङ गरिसकेपछि बल्ल तिमीले के गर्छौ त यसमा एचबी अथवा 2B पेन्सिलले डार्क लाइन ड्र गर्छौ। त्यो लाइन ड्र गरिसकेपछि ए देखि ई को पोइन्ट आयो कि आएन ग्राउन्डमा भएको पोइन्ट यहाँ त एक्ज्याक्टली यही आयो नि किनकि पोइन्टबाट डिरेक्सन तिमीले एलिडेटले हेर्यौ अनि त्यसपछि डिस्टेन्स तिमीले के अरे टेपले मेजरमेन्ट गर्यौ अनि त्यही डिस्टेन्सलाई तिमीले सर्टेन रिड्युस गरेर तिमीले म्याप बनाउने न भने जस्तै तिम्रो नेपालको म्याप एउटा फ्रेममा एउटा स्क्रिनमा अडेको हुन्छ त एउटा A4 पेपरमा तिमीले पेपरमा कसरी तिमीले त्यसलाई के अरे ड्र गरेका हुन्छौ त भन्दा त्यसलाई सर्टेन स्केलमा रिड्युस गरेर गरेका हुन्छ नि सेम यसमा पनि सेम त्यही गरिएको हुन्छ। भनेको सर्टेन स्केलमा रिड्युस गरेर हाम्रो चार्ट पेपरमा अट्ने तरिकाले 10 टाइम्स गरेर हुन्छ कि 20 टाइम्स रिड्युस गरेर हुन्छ कि त्यति टाइम रिड्युस गरेर हामीले के गरिन्छ त चार्ट पेपरमा त्यसलाई ड्र गरिन्छ। भनेको मतलब ए पोइन्टमा सेन्टिङ गरियो अनि ए पोइन्टमा तिम्रो त्यो एलिडेट राखेर ए पोइन्ट र ई पोइन्ट हेर्ने तरिकाले के गरियो त हामीले त्यसलाई रोटेट गर्दा प्लेन टेबल त्यतिसम्म रोटेट गरियो कि जब हाम्रो ई भन्ने पोइन्ट देखिन्छ यानी ई भन्ने पोइन्ट देखिसकेपछि हामीले फिल्डमा मेजरमेन्ट गरेको आएकोलाई के गरिन्छ त अनि त्यसपछि त्यो डिरेक्सनमा एलिडेटकै हिसाब एलिडेटले हामीले के गरिन्छ त पहिला लाइन अफ साइड आउने तरिकाले त्यसलाई लाइन अफ साइड एउटै लाइन अफ साइडमा पारिन्छ। एउटै लाइन अफ साइडमा पारिसकेपछि त्यसको काम गर्ने एज भनेको मैले के भने फिडिसियल एजमा के गरिन्छ त पेन्सिल अथवा एउटा फेन्ट लाइनले एउटा हामीले के गरिन्छ त फेन्ट लाइन ड्र गरिन्छ भने अनि त्यसपछि त्यसलाई सर्टेन स्केल रिड्युस गरिसकेपछि हामीले स्केलले ए देखि ई सम्मको डिस्टेन्स त्यो लाइन अफ साइडमा मेजर गरेर मार्किङ गरिसकेपछि त्यो डिस्टेन्स जति डिस्टेन्स हामीले प्लट गर्न पर्ने त्यो डिस्टेन्सलाई लास्टमा बल्ल के गरिन्छ त 2B पेन्सिलले हामीले के गरिन्छ त्यसलाई ड्र गरिन्छ। यसै गरी नै तिमीले ए भन्ने पोइन्टर अब बी तिर हेर्यौ हैन अब ए तिर हेरिसकेपछि त अब तिमीले रोटेट गर्न परेन के अब त्यसले सर्टेन आफै त्यो बी तिर बनाएको हुन्छ नि त बी भन्ने पोइन्ट एउटा डिरेक्सनमा हुन्छ त्यो डिरेक्सनमा के गरेर हेर्न पर्यो त ए भन्ने पोइन्टले एलिडेट अथवा टेलिस्कोपले तिमीले के गर त अब त्यो बी भन्ने पोइन्टतिर हेर अनि त्यसपछि सेम त्यही प्रोसेसले के गर्छौ त भन्दा यहाँ पनि ए देखि बी सम्मको डिस्टेन्स ग्राउन्डमा तिमीले के गर्छौ त अर्को बाँकी रहेको दुईटा साथीले त्यो पेगमा हरिजोन्टल डिस्टेन्स मेजर गर्छन् टेपले तिमीलाई टेप पनि दिएको हुन्छ अनि त्यही हरिजोन्टल डिस्टेन्सलाई अब डिस्टेन्स आयो डिरेक्सन पनि आयो अब त्यसलाई के गर्न पर्छ तिमीले आफ्नो चार्ट पेपरमा प्लट गर्न पर्छ
हो कि हैन हो। अब के गर्न पर्यो त यसमा पनि त्यही फेरि यसमा जस्तै ए देखि ई सम्मको डिस्टेन्स एउटा स्केलमा रिड्युस गरेर प्लट गर्ने, ए देखि बी सम्मको स्केलमा चाहिँ एउटा स्केलमा रिड्युस गरेर प्लट गर्ने हैन, होल तिम्रो सिस्टमलाई चाहिँ तिमीले के गर्नुपर्छ त एउटै स्केलमा रिड्युस गरेर राख्नुपर्छ है। फेरि जस्तै जुन तिमीले ए देखि ई सम्म प्लट गर्दा जुन स्केलमा रिड्युस गरेर ए देखि ई ड्र गरेका थियौ नि, यहाँ सेम यहाँ पनि के गर्छौ त तिमीले जुन फिल्डमा मेजर गरेका छौ लाइन अफ साइट पनि आयो अनि ए देखि बी सम्म ड्र गर्छौ। यो बुझ्यो कि बुझेन भन त, ए देखि ई ड्र गरेर ए देखि बी ड्र गरेको। यस सर बुझ्यो कि बुझेन कि फेरि भनौँ? बुझ्यो सर। ल बुझ्यो हैन। अब यति भइसकेपछि अब यहाँबाट तिमीलाई के गर्न पर्छ गर्न पर्दैन बीतिर हेर्दाखेरि। के भने फेरि भन त? सो त बीतिर हेर्दाखेरि टेबल रोटेट गर्नु पर्दैन त्यो एलिडेटबाट? एलिडेट त फिक्स हुन्छ होला नि। एलिडेट त अब त फिक्स भयो नि, तिमीले त प्लेन टेबल अब त फिक्स गर्यो किनकि त्यो प्लेन टेबलबाट तिमीले त्यहाँ बोर्ड फिक्स गरिसकेपछि त्यसले सर्टेन एंगलमा बनाएको जुन डाइरेक्सन एलिडेट घुमाउन मिल्छ के, तिमीले प्लेन टेबल घुमाउनु परेन के। अब सुरुमा तिमीले यो जस्तै यसलाई सपोज मैले यहाँ हेर यो अहिले भर्टिकली नदेखाए नि, यतापट्टि चाहिँ यो ए को साइडतिर ए र बी लाई यता एक्सटेन्सन गर्दै यता नर्थतिर छ भने पहिला ड्र कम्पासले नर्थ ड्र गर्यो, बुझ्यौ नि? नर्थ के ठ्याक्क नर्थ ड्र गरिसकेपछि त्यसलाई रोटेट गरेर यो लाइन अफ साइडमा पार्यो। अब त्यसपछि रोटेट गर्न परेन के। बुझ्यो कि बुझेन भन त? यस सर बुझ्यो। ल बुझ्यो। अब ए पोइन्टमा तिम्रो देखिने भनेको ई पोइन्ट र बी पोइन्ट हो, किनकि यहाँ त तिमीले यसपछि यतापट्टिको पोइन्ट ड्र गर्न पर्दैन किनकि एउटै लाइन अफ साइडमा पर्दैन भने अथवा अर्को पोइन्टबाट देखिन्छ भने त्यहाँबाट ड्र गर्न परेन। भनेको मतलब हामीले प्रत्येक स्टेसनमा के गर्दै जान्छौँ त प्लेन टेबललाई राख्दै जान्छौँ। अब यो भनेको त तिम्रो ए बी सी डी ई भनेको त तिम्रो एउटा के हो त बाहिरको फ्रेमवर्क हो के, जसलाई हामीले ट्राभर्स भन्छौँ नि, एउटा बाहिरको के हो त यो फ्रेमवर्क हो। अब तिमीलाई यहाँ बिचमा एउटा बिल्डिङ थियो भने के गर्छौ त भन्दा तिमीले यहीँबाट टेलिस्कोपले त्यो ठ्याक्क बिल्डिङ हेर्छौ अनि ए पोइन्टबाट त्यो बिल्डिङको कर्नरसम्मको डिस्टेन्स तिमीले के गर्छौ त फिल्डमा मेजरमेन्ट गर्छौ अनि के गर्छौ त एलिडेटले त्यो लाइन अफ डिरेक्सन हेर्छौ अनि त्यसपछि 4H पेन्सिलले पहिला फेन्ट लाइनले ड्र गर्छौ अनि तिम्रो जुन चार्ट पेपर तिमीले जुन स्केलमा रिड्युस गरेर तिमीले ड्रइङ गर्दैछौ ठ्याक्क त्यही स्केलमा रिड्युस गरेर के गर्छौ त ए देखि त्यहाँसम्मको डिस्टेन्स पनि प्लट गर्छौ। यहाँ अर्को लाइन आउँछ अनि त्यसपछि के गर्छौ त भन्दा अब यहाँबाट अर्को पोइन्ट देखिन्छ भने त्यहाँबाट अर्को पोइन्ट मेजर गरे पनि भयो, हैन भने के गर्छौ त त्यहाँको काम भ्याइयो। अब त्यो स्टेसनको काम भ्याइयो भनेको मतलब त्यहाँबाट देखिने डिटेल सबै भ्याइसकेपछि अब हामीले के गर्छौं त प्लेन टेबललाई शिफ्ट गर्छौं के। अब प्लेन टेबललाई शिफ्ट गरिसकेपछि के गर्न पर्यो त बी भन्ने पोइन्टमा राख्न पर्यो। अब बी पोइन्टमा पनि अरु टास्क एउटै हो भनेको मतलब अरु टास्क भनेको ट्राइपोड राख्ने अनि त्यसपछि त्यसमा ल्याएर के गर्न पर्यो ड्रइङ बोर्ड ल्याएर राख्न पर्यो अनि त्यसपछि त्यसलाई लेभल केले गर्न पर्यो त स्पिड लेभलले लेभल गर्न पर्यो। अब हाम्रो काम के छ भन्दा अब काम त यसलाई ओरिएन्टेसन गर्न पर्यो। अब यसलाई ओरिएन्टेसन के गर्ने, यसलाई त यो ए भन्ने पोइन्टलाई त नर्थको डाइरेक्सनमा ओरिएन्टेसन गरियो तर अब बी भन्ने पोइन्टलाई त हामीले के गर्न पर्छ त ए भन्ने पोइन्टको डाइरेक्सनमा ओरिएन्टेसन गर्न पर्यो नि। त्यसको लागि के गरिन्छ त भन्दा यहाँ प्लेन टेबललाई यसरी राखिन्छ र अनि यसरी घुमाइन्छ कि जब यो ए र बी भन्ने पोइन्टलाई तिमीले सेन्टिङ गरेर त माथि ग्राउन्डमा त लिएर आइसक्यौ। अब के गर्छौ त भन्दा ठ्याक्क यो बी पोइन्ट र ए पोइन्टमा एउटा के राख्छौ तिमीले टेलिस्कोप राख्छौ एलिडेट राख्छौ अनि के हुन्छ त भन्दा जब यो लाइन अफ साइड मिल्न जान्छ नि ठ्याक्क तिमीले त्यो प्लेन टेबल घुमाउँदै जाँदा यो बी ए भन्ने पोइन्ट र यतापट्टिको बी र ए एउटै लाइन अफ साइडमा परिसकेपछि तिम्रो के भयो त प्लेन टेबल ओरिएन्टेसन भयो। अब त्यसलाई के गर्छौ तिमीले टाइट गर्छौ। टाइट गरिसकेपछि के भयो त भन्दा अब यहाँ बसेर काम गरेको र यहाँ बसेको काम तिम्रो एउटै फ्रेमवर्कमा जाने भयो के भनेको। त्यसपछि तिमीले क्रस चेक गर्छौ यहाँदेखि तिम्रो एउटै लाइन अफ साइड र एउटा डिस्टेन्स मेजरमेन्ट गर्ने फेरि ग्राउन्डमा भनेको जहिले पनि तिमीले टेपले डिस्टेन्स मेजरमेन्ट गर्दैछौ भने फरवर्ड पनि गर्ने ब्याकवर्ड पनि गर्ने भनेको मतलब एकचोटि 0 एकातिर मानेर डिस्टेन्स नाप्ने अर्कोचोटि 0 चाहिँ अर्को इन पोइन्टलाई 0 मानेर चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्ने त्यसलाई फरवर्ड र ब्याकवर्ड हुन्छ। अब यसमा पनि के गरिन्छ त भन्दा ए बी देखि ए सम्मको डिस्टेन्स ग्राउन्डमा के अरे नापिन्छ अनि त्यसपछि यो लाइन अफ साइडमा हेर्दाखेरि फेन्ट लाइनले ड्र गर्दाखेरि र स्केलले मेजरमेन्ट गर्दा तिम्रो मिलेको छ भने छ छैन भने चाहिँ तिम्रो थोरै ओरिएन्टेसन बिग्रेको हुन सक्छ है भन्ने कुरा हुन्छ के। त्यहाँ तिमीले ड्र गर्दाखेरि लाइन अफ साइड एउटैमा नभएको हुने यति भएन भने त्यहाँ थोरै डिस्टेन्स इरर आउँछ हो। त्यो नहुनको लागि के गरिन्छ त भन्दा हामीले टेलिस्कोपले हेर्दा अथवा एलिडेटले हेर्दा चाहिँ एकदम प्रिसाइजली हेर्छौँ एउटै लाइन अफ साइडमा पारेर। अब यसमा ओरिएन्टेसन गर्ने चाहिँ विभिन्न मेथड छ। अहिले हामीले त्यो मेथड त्यति डिप जान पर्दैन तर मैले के भने यसलाई ओरिएन्टेसन गर्नको लागि बी पोइन्टलाई एक्ज्याक्टली सेन्टिङ गरिन्छ यहाँ
जसरी यसलाई गयो ए पोइन्टलाई माथि सेन्टरिङ गरेको थियो यो बी पोइन्टलाई सेन्टरिङ गरिन्छ अनि त्यसपछि तिमीले यो प्लेन टेबललाई घुमाएर ए पोइन्टमा यो बीए एउटै लाइनमा परिसकेपछि तिम्रो के भयो त प्लेन टेबल ओरिएन्टेसन भयो। अब सेम त्यही तरिकाले यो सी भन्ने ग्राउन्डमा तिमीले रेन्जिङ राखेर यो दुईटा बी देखि सी सम्मको डिस्टेन्स अब टेपले मेजरमेन्ट गर्न सक्छौ अनि त्यसलाई सर्टेन स्केल रिड्युस गरिसकेपछि यसलाई बीसी भन्ने ड्र गर्न सक्छौ। अनि बीसी ड्र गरिसकेपछि अब ए भन्ने पोइन्टबाट जति डिटेल देखिएको थियो देखियो। अब बाइ चान्स तिम्रो ए भन्ने पोइन्टबाट देखिएको डिटेल के भयो त यो सरी एबाट जुन डिटेल देखेको छैन नदेखेको डिटेल केबाट लियो त हामीले बी भन्ने पोइन्टबाट हामीले के गर्यो त अब डिटेल लिन सुरु गरियो। बुझ्यो नि? अब बी भन्ने पोइन्टबाट डिटेल गर्न सुरु गरियो। जस्तै एउटा बिल्डिङको 4 कर्नर थियो भने एबाट एउटा कर्नर देखेको थियो भने अब बीबाट अर्को कर्नर देखिन्छ अनि त्यसपछि तिमीले यहाँबाट ड्र गरेको त यहाँबाट ड्र गरेको त फरक हुँदैन। किन फरक हुँदैन भन्दा सबै हामीले लेभल गरेर काम गर्ने हो। अनि त्यसपछि ए पोइन्टलाई नै जस्तै सुरुमा ए पोइन्टमा बसेर काम गरियो अनि दोस्रो बी भन्ने पोइन्टमा काम गर्दा चाहिँ फेरि एलाई ओरिएन्टेसन मानेर काम गर्यो भने यहाँ बसेर जे काम गरेको छ सेम यहाँ बसेर काम गर्दा के हुन्छ त त्यही टास्क रिपिट हुने हो कि हैन? भनेको मतलब यसको यसले जुन जुनको रेस्पेक्टमा यसले कोअर्डिनेट दिएको छ अथवा मेजरमेन्ट गरेको छ नि यसले पनि ठ्याक्कै त्यो ए भन्ने पोइन्टकोमा दिने भयो कि भएन? ओरिएन्टेसन गरिसकेपछि दिने भयो नि। हेर त त्यही भएर सेम फिगर भयो कि भएन? भयो। अब यसै गरी नै के गरिन्छ त भन्दा सी पोइन्टमा पनि सेम त्यही गरिन्छ। ट्राइपोड लिएर गइन्छ अनि ट्राइपोड लिएर गइसकेपछि के अरे ड्रइङ बोर्डलाई राखिन्छ। ड्रइङ बोर्डलाई राखिसकेपछि लेभल गरिन्छ। लेभल गरिसकेपछि के गर्यो त सी पोइन्टलाई सेन्टरिङ गरिसकेपछि के गर्यो त यही लाइन अफ साइडमा पर्ने तरिकाले फेरि के गर्यो त एलिडेटले हेरियो अनि सी पोइन्टमा एलिडेट राख्दाखेरि बी पोइन्टमा ठ्याक्क त्यो लाइनमा राख्यौ फिड्युसियल एजमा पर्ने तरिकाले अनि ठ्याक्क तिमीले के गर्यो त लाइन अफ साइड एउटै तरिकामा पर्ने तरिकाले यो सीबी लाइन यतापट्टिको सीबी र यतापट्टिको सीबी एउटै लाइनमा परिसकेपछि के गर्यो त तिमीले प्लेन टेबललाई टाइट गर्यो। टाइट गरिसके के भयो त तिम्रो सी भन्ने पोइन्ट चाहिँ बी भन्ने पोइन्टमा के भयो त ओरिएन्टेसन भयो। जसरी अघि बी भन्ने पोइन्ट ए को रेस्पेक्टमा ओरिएन्टेसन भएको थियो नि यहाँ पनि के भयो त सी भन्ने पोइन्ट बी मा ओरिएन्टेसन भयो। अब त्यसरी नै फेरि के गर्छौ त तिमीले ग्राउन्डमा सी देखिको डी सम्मको डिस्टेन्स मेजरमेन्ट गर्छौ अनि त्यसलाई स्केल रिड्युस गरेर के गर्छौ त सी देखि डी गर्दै यसरी आफ्नो काम भ्याउँछौ। अनि जुन स्टेसनबाट जुन डिटेल लिन भने जस्तो मैले तिमीलाई डी ब्लक भने हैन डी ब्लकको एबाट सबै कर्नर देखिने भन्ने हुँदैन किनकि ब्याकको कर्नर देखिएको हुँदैन। अनि एबाट दुईटा साइड देखिन्छ भने त्यहाँबाट फिल्डमा मेजरमेन्ट गर्ने एउटा टेपले मेजरमेन्ट गर्न पर्यो डिस्टेन्स। एलिडेटले लाइन अफ साइड हेरिसकेपछि के गर्ने त त्यही पोइन्टलाई फेरि के गर्न सक्छौ त तिमीले आफ्नो ड्रइङ सिटमा अथवा आफ्नो चार्ट पेपरमा प्लट गर्न सक्छौ। यसो गरेर के गरिन्छ त हाम्रो कम्प्लिट टास्क पुरा गरिन्छ। बुझ्यो कि बुझेन भन त कि फेरि भन्न पर्छ? बुझ्यो सर बुझ्यो। बुझ्यो नि हैन? ठ्याक्कै। अब यस्तो छ है हामीले इन्स्ट्रुमेन्ट पनि हेरिन्छ। जस्तै क्लासमा भएको भए चाहिँ ठ्याक्कै केही भन्नै पर्थेन। मैले तिमीहरूको ठ्याक्कै देख्थ्यौ नि देखिसकेपछि भिजुलाइज हुन्छ। अब इन्स्ट्रुमेन्ट देखेका छैन तिमीलाई थोरै माइन्ड मेकअप गर्न त गाह्रो हुन्छ। यसरी काम गरिन्छ भन्ने कुरा सिम्पलै छ। सायद बुझ्यो होला यो कुरा हैन? अनि मैले भने तिमीले यसमा याद गर्न पर्ने भनेको कुरा चाहिँ नेपालको क्याडेस्ट्रे म्याप सुरुमा भन्दा जुन 32 मा अथवा 32 सालमा बनेको जुन क्याडेस्ट्रे म्याप छ त्यो म्याप पनि यही प्लेन टेबलबाट बनाइएको हो। अनि त्यसपछि तिमीले यसको 75x60 भनेर डाइमेन्सन सम्झिन पर्नेछ। लोकसेवा यति प्रिपेयर गर्ने त्यो मान्छेले अहिले पनि यो नोट गरे हुन्छ। यो चाहिँ त्यसको लागि पनि एकदम मोस्ट इम्पोर्टेन्ट हो। अनि अर्को इम्पोर्टेन्ट भनेको तिम्रो एक्जाम अब्जेक्टिभ क्वेसनको भ्यूले अथवा भोलि तिमीले जस्तै मास्टर इन्ट्रान्सले दिँदाखेरि पनि सायद हामीलाई पनि आएको थियो होला यो के प्लेन टेबलमा युज गर्ने टेलिस्कोप अथवा एलिडेटको काम गर्ने वर्किङ एजलाई के भनिन्छ भनेर सोधेको थियो। जुनलाई मैले के भने फिड्युसियल एज भनेर भनेको थिएँ नि। यो कुरा पनि तिमीले मार्किङ गरे हाइलाइट गर। यति कुरा थाहा भएपछि तिमीले अरू कुराहरू त अब आफै लेख्न सक्छौ। ल है त यति भइसकेपछि तिमीले प्लेन टेबलले काम गर्ने तरिका के हो अनि यसमा के इन्स्ट्रुमेन्ट युज हुन्छ र त्यो इन्स्ट्रुमेन्टको के काम हो भन्ने कुरा बुझियो। बुझ्यो कि बुझेन? बुझ्यो नि हैन? ल है त अब त्यसपछि अब हाम्रो काम के भन्दाखेरि अब तिमीलाई मैले भनिसकेँ। अब यसलाई चाहिँ पोइन्टमा लेखिएको छ है काम गर्ने तरिका अथवा तिमीले के अरे प्लेन टेबललाई सेटिङ गर्ने चाहिँ स्टेप भन भनेर सोध्न सक्छ के अथवा तिमीले प्लेन टेबल सेटअप गर्ने के काम गर्छौ स्टेपमा भन भनेर तिमीलाई एक्जाममा क्वेसन आउन सक्छ। त्यसको लागि मैले के भने त पहिला त्यो के अरे ट्राइपोडको लेख्न परेन। पहिला तिमीले के गर्यौ त ट्राइपोडलाई चाहिँ टेन्टेटिभ तिमीले के गर्यौ त लेभल गर्यौ। अहिले मैले भने नि त्यहाँ पेन राख्दाखेरि
पेन नगुड्किने तरिकाले अथवा पेन्सिल लाग्दा चाहिँ पेन्सिल रोल नहुने तरिकाले तिमीले एउटा टेन्टेटिभ के गर्यो त त्यो ट्राइपडको लेग भनेको चाहिँ फिक्स हुँदैन, त्यसलाई अप डाउन गर्न मिल्छ। एउटा टेन्टेटिभ के गर्यो त त्यसलाई लेभल गर्यो, अनि लेभल गरिसकेपछि के गर्यो त त्यहाँ लगेर तिमीले बोर्ड राख्यौ नि। बोर्ड राखेपछि के गरेको तिमीहरूले स्पिड लेभल राखेको किन चावडा कर्नरमा तिमीले बबल राखेर स्पिड बबल अथवा स्पिड लेभल राखेर तिमीले के गरेका त्यसलाई लेभल गरेका हो नि। त्यो फर्स्ट स्टेप भनेको त्यही हो है, लेभलिङ द टेबल भनेको ठ्याक्कै त्यही हो। यहाँ सबै मैले जे भने त्यसलाई यहाँ लेखिएको छ, केही पनि होइन। के गर्यो त पहिला तिमीलाई जहाँ जुन पोइन्ट हो त्यो पोइन्टमा लगेर तिमीले ट्राइपोड फिक्स गर्यौ, ट्राइपोडलाई टेन्टेटिभ तिमीले लेभल गरिसकेपछि तिमीले त्यसमा ड्रइङ बोर्ड राख्यौ, अनि त्यसपछि चार्ट पेपर टाँसिसकेपछि के गर्यो त स्पिड लेभलले के गर्यो त त्यसलाई एक्ज्याक्टली लेभल गर्यौ। सुरुको स्टेप के त लेभलिङ द टेबल भयो। अब ओरिएन्टेसन अफ द टेबल भनेको मैले अनि के भने भन्दा तिमीले जुनसुकै काम गरिसकेपछि नि त्यो कामलाई तिमीले भोलि कसैलाई लगेर बुझाउन पर्नेछ अथवा भोलि तिमीले घरमा आएर टास्क गर्न पर्नेछ भनेको मतलब त्यसलाई ओरिएन्टेसन गर्नुपर्छ। ओरिएन्टेसन भनेको कुनै एउटा लाइनको रेस्पेक्टमा तिमीले के गर्न पर्छ त त्यो कहाँनिर बसेछ भन्ने कुरा चाहिँ थाहा पाइरहनुपर्छ। जस्तै आरआइसी बिल्डिङको एउटा कर्नरलाई तिमीले नर्थको रेस्पेक्टमा ओरिएन्टेसन गर्यो भने सबै बिल्डिङ ओरिएन्टेसन आउँछ कि आउँदैन, जस्तो फिल्डमा छ नर्थको रेस्पेक्टमा त्यस्तै आउँछ कि आउँदैन। एउटा मात्र लाइन गर्यो भनेपछि एउटा मात्र लाइन गरेपछि तिमीले होल जति पनि सर्वे गर्छौ त्यही लाइनको रेस्पेक्टमा हुने हो नि, किनकि अहिले हेर्यो नि तिमीले जस्तै ए भन्ने पोइन्ट पो नर्थको रेस्पेक्टमा ओरिएन्टेसन गर्यो तिमीले, के अरे त्यसपछिको बी भन्ने पोइन्ट केमा भयो त एमा रेस्पेक्टमा ए को रेस्पेक्टमा ओरिएन्टेसन भयो, अनि सी भन्ने बी को रेस्पेक्टमा भयो। तिम्रो के छ त होल ओरिएन्टेसन त्यही एउटै लाइनमा तिम्रो ड्र हुन्छ। त्यो हिसाबले के गर्न पर्छ त हामीले टेबललाई ओरिएन्टेसन गर्नुपर्छ। ओरिएन्टेसन भनेको के हो त एउटा रिफरेन्स लाइनसँग कुन डिरेक्सनमा बसेको छ भन्ने कुरा। यहाँ हामीले कुन लियो त नर्थलाई एउटा रिफरेन्स लाइन लियो। मोस्ट अफ द सर्वेको केसमा हामीले कुनलाई रिफरेन्स लिन्छ त नर्थलाई लिन्छ। म्याप बनाउँदा पनि नर्थलाई लिएको हुन्छ। तिमीले त्यही भएर अहिले मैले पनि भने जुनसुकै म्याप हेर तिम्रो त्यो म्याप जस्तै तिम्रो डेस्कटपमा हुने म्यापमा पनि हेर्दाखेरि राइट ह्यान्ड साइडको टपमा तिमीले नर्थ एरो भर्टिकल देखिएको हुन्छ, त्यो पनि नर्थको रेस्पेक्टमा ओरिएन्टेसन गरेको त्यो म्याप हो। त्यो हिसाबले के गर्न पर्छ त सेकेन्ड केसमा ओरिएन्टेसन अफ द टेबल गर्न पर्यो, नर्थको रेस्पेक्टमा राख्न पर्यो। अनि त्यसपछि के छ त भन्दा सेन्टरिङ द टेबल भनेको तिमीलाई पोइन्टलाई अब नर्थको रेस्पेक्टमा तिमीले के अरे नर्थको रेस्पेक्टमा तिमीले ओरिएन्टेसन गर्यो। अब के गर्न पर्छ त्यो जुन ग्राउन्डमा भएको पोइन्ट छ नि त्यो ग्राउन्डमा भएको पोइन्टलाई के गर्नुपर्ने छ त एक्ज्याक्टली तिमीले के गर्नुपर्ने छ त चार्ट पेपरमा प्लट गर्नुपर्ने छ अथवा भर्टिकल कन्ट्रोललाई ट्रान्सफर गर्नुपर्ने छ। जस्तै अस्ति के गरियो, अस्तिको हामीले अप्टिकल स्क्वायरमा प्लम्बले के गर्यो त भर्टिकलमा भएकोलाई चाहिँ ग्राउन्ड लेभलमा गइयो भने यसमा के गरिन्छ त सेन्टिङ गर्दा ग्राउन्ड लेभलमा भएको पोइन्टलाई हामीले के गर्ने हो त भर्टिकल अथवा भर्टिकलले हाम्रो जुन हाम्रो हाइटमा भएको चार्ट पेपर ड्रइङ सिटमा भएको हुन्छ नि त्यो सिटमा के गर्ने हो त हामीले त्यसलाई ट्रान्सफर गर्ने हो। यति स्टेपमा चाहिँ तिम्रो सेटिङ आउट अफ द प्लेन टेबल हुन्छ। प्रत्येकको सेटिङ आउट हुन्छ भनेको थेडलाइटको पनि पढ्छौँ हामीले, टोटल स्टेसनको पनि पढ्छौँ। त्योभन्दा बढी इन्स्ट्रुमेन्ट हुँदैन, त्यो ड्रोनहरूको हुने कुरा भएन के अरे। त्यसको सेटअप भनेको अर्कै आफ्नै के अरे इन्फ्रास्ट्रक्चर सेटअप हुने भयो अथवा त्यसलाई लोकेट गर्ने अरू चिजहरू हुन्छ, पोइन्टहरू जिपिएस पोइन्टहरू हुन्छ भने यसमा चाहिँ यसरी हामीले के गरियो त 3 स्टेपमा हाम्रो प्लेन टेबललाई सेटअप गरियो सुरुमा, काम गर्नुभन्दा सुरुमा है त। यसरी तिमीले 3टा लेभलमा गरियो। अब यति भइसकेपछि यसमा लेबलिङ ओरिएन्टेसन र सेन्टिङ भनेको कुरा बुझ्यो कि बुझेन? बुझ्यो सर, बुझ्यो। ल बुझ्यो है। अब यति भइसकेपछि अब हामीले यसमा पढ्न पर्ने भनेको चाहिँ के छ त भन्दा प्लेन टेबलको एडभान्टेज र डिसएडभान्टेज। अब यो पनि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। भोलि तिमीले लङ क्वेसन फेस गर्दाखेरि पनि फेस गर्दाखेरि पनि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन है, प्लेन टेबल सर्वेको एडभान्टेज र डिसएडभान्टेज। अब यसमा तिमीलाई मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि यो सबभन्दा मोस्ट सुइटेबल यसको मोस्ट के अरे इम्पोर्टेन्ट एडभान्टेज भनेको चाहिँ के हो त भन्दा यो म्याप अफ द एरिया इज प्लटेड इन द फिल्ड, बोथ द फिल्ड वर्क एन्ड द प्लटिङ आर डन साइमल्टेनियसली भनेको चाहिँ के त भन्दा तिम्रो जस्तै अरू सर्वे गर्दाखेरि के गर्छौ त भन्दा फिल्डमा तिमीले पहिला डाटा लेख्छौ अनि त्यसपछि अफिसमा आएर अफिसमा तिमीले म्याप बनाउँछौ भने यसको के हो त भन्दा जहाँ तिमीले डाटा लिइरहेका छौ ठ्याक्क त्यसलाई भिजुलाइजेसन गरेर तिमीले के गरिरहेका छौ त त्यही म्याप बनाइरहेका छौ के भनेको एक्ज्याक्टली फिल्डमा जस्तो छ त्यसलाई तिमीले आएर घरमा आएर त्यहाँ कस्तो थियो के थियो भन्ने कुरा गर्न परेन के यसमा। जस्तै तिमीले टोटल स्टेसनबाट फिल्डमा डाटा ल्याएर तिमीले के गर्छौ त जीआईएसमा एक्सट्र्याक्ट गरेर त्यहाँ बल्ल काम गर्ने हो नि त, तिमीले घरमा आएपछि अफिसमा आएपछि बल्ल काम गर्ने हो नि त। यसमा त्यो हुँदैन, डाटा पनि एक्ज्याक्टली फिल्डमा लिएकै छ, डाटा लिने बित्तिकै के गरेको छ त हामीले त्यसलाई ड्र गरिएको छ, पेन्सिलले ठ्याक्क ठ्याक्क के गरेको छ त स्केच बनाएर त्यसलाई साइमल्टेनियसली डाटा लिँदै काम गरेको छ भनेपछि के भयो त हामीलाई सजिलो भयो एउटा कुरा।
अनि अर्को के छ त भन्दा फिल्ड नोट्स अफ द मेजरमेन्ट आर नट रिक्वायर्ड एन्ड दस द इरर इन द बुकिङ आर इलिमिनेटेड भनेको मतलब जसरी हामीले त प्रत्येक जस्तै अनि के गर्यो ए भन्ने पोइन्टमा बसेर ए देखि बी को डिस्टेन्स दुईटा साथीले मेजर गरिसकेपछि के गर्यो त त्यसलाई ठ्याक्क प्लट गरियो नि भनेको मतलब अरूमा के हुन्थ्यो त भन्दा अरू जस्तै टोटल स्टेसन थेडलाइट सर्वे अब हुन्छ त्यसमा के गर्ने त ग्राउन्डमा डाटा लिने हो अनि त्यसलाई ल्याएर तिमीले के गर्ने त म्याप बनाउने हो भन्दाखेरि के हुन्छ त त्यहाँ मिस्टेक हुनसक्छ के भनेको मतलब डाटा टिप्दाखेरि मिस्टेक हुनसक्छ अथवा एउटा सुन्ने र त्यहाँ भन्नेमा मिस्टेक हुनसक्छ यसमा त के भयो त प्लेन टेबल अनि एउटा स्मल एरियामा गरिदो रहेछ अनि गरिसकेपछि त्यही साथीले अगाडि मेजरमेन्ट गरे उसले दिएको डाटालाई के गरेको त तिमीले एक्ज्याक्टली प्लट गरिरहेका छौ भने त्यहाँ मेजरमेन्टमा पनि इरर हुने अथवा बुकिङ गर्दाखेरि इरर हुने सम्भावना पनि कम भयो है त अब यो त तिम्रो द करेक्टनेस अफ द प्लटेड वर्क क्यान बी चेक बाई द चेक अब्जर्भेसन इन द फिल्ड भनेको अब तिमीले जस्तै एउटा पोइन्टबाट देखिएको पोइन्ट जस्तै तिमीले अघिको मैले फिगरमा के सरी कहाँ गयो थियो जस्तै यो फिगरमा हेर त जस्तै यो यहाँ एउटा बिल्डिङ छ सपोज यो बिचमा के यो ट्राभर्सको अथवा यो फ्रेमवर्कको बिचमा एउटा बिल्डिङ छ ABCDE भनेर बिल्डिङ छ अथवा 1 2 3 4 भनेर बिल्डिङ छ ए भन्ने पोइन्टबाट 1 देखिएको छ अनि बी भन्ने पोइन्टबाट पनि 1 देखिएको छ भने त अनि यो तिमीले बी बाट 1 मेजर गर्यौ अनि त्यसपछि ए बाट 1 मेजर गर्यौ भनेको मतलब तिमीले के गर्न सक्छौ त फिल्डमा डाइरेक्टली क्रस चेक गर्न सक्यौ के यहाँबाट ड्र गर्ने ए बाट 1 सम्मको डिस्टेन्स तिमीले के गर्न सक्यौ त ए देखिको 1 अघि एलिडेटले हेरेर चाहिँ डिस्टेन्स मेजरमेन्ट गरेर प्लट गर्ने अनि बी भन्ने पोइन्टमा पनि त्यहाँ के गर्यो त ड्र गर्न परेन के जस्ट लाइन अफ साइड पार्ने अनि त्यसपछि त्यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स मेजरमेन्ट गर्दा त्यहाँ त्यसपछि त्यो तिमीले ठ्याक्क 4H पेन्सिलले ड्र गर्दाखेरि स्केल हेर्दाखेरि ठ्याक्क एबाट ड्र गरेको र बीबाट ड्र गरेको ठ्याक्क एक्ज्याक्टली एउटै पोइन्ट भयो त तिम्रो के भयो त फिल्डमै चेक भयो कि भएन मैले काम गरिरहेको काम चाहिँ ठिक छ भन्ने कुरा त्यही भएर के भयो त यसमा चेक पनि एउटा के भयो त वान अफ द एडभान्टेजमा पर्यो है त अनि अर्को अब अफिस वर्क इज ओन्ली फिनिसिङ अफ द ड्रइङ भनेको चाहिँ डाइरेक्टली त्यसमै तिम्रो के अरे फिल्ड वर्क र प्लटिङ त्यही काम भइसकेपछि तिमीले आएर अफिसमा आएर त्यसलाई के गर्न पर्यो त अरू कुनै एउटा तिमीले टास्क गर्न परेन के अनि त्यसपछि डाइरेक्ट मेजरमेन्ट अफ द लाइन्स एन्ड एङ्गल्स आर एभोइडेड एज दे आर अप्टेन ग्राफिकली यसमा चाहिँ अब लाइन त मेजरमेन्ट गरिन्छ तर किन डाइरेक्टली भन्न खोजेको भन्ने मतलब यसमा अरूमा जसरी तिमीले चाहिँ एङ्गल मेजरमेन्ट गरेर बस्न परेन के किनकि एउटा लाइनमा तिमीले ओरिएन्टेसन गरिसकेपछि अब त्यो बिचको तिमीले इन्टरनल एङ्गल मेजरमेन्ट गरेर बसिरहन पर्यो त थर्ड लाइटले त्यो दुईटा ए देखि बी सम्म कति एङ्गल बनाहा भनेर चाहिँ एङ्गल मेजरमेन्ट गरेर बस्न पर्यो त परेन नि त्यो पोइन्टमा तिमीले फिक्स गरिसकेपछि त्यो सेन्टरिङमा फिक्स गरिसकेपछि एलिडेटै दुईटाको डिरेक्सन दिइसकेपछि त त्यो एङ्गल मेजरमेन्ट गरिरहन परेन नि हो त्यो यसको के भयो त एडभान्टेज भयो जुन अब तिमीले थर्ड लाइट अथवा कम्पास सर्वे गर्दा चाहिँ त्यसको मेजर टास्क भनेको के हो त थर्ड लाइट भने पनि कम्पास भने पनि जे भने पनि तिनीहरूको टास्क भनेको चाहिँ एङ्गल मेजरमेन्ट हो एङ्गल मेजरमेन्ट गरेपछि बल्ल हाम्रो टास्क अथवा हाम्रो प्लटको काम अगाडि बढ्छ भने यसमा त्यो गर्न परेन यसको त्यो भएर एडभान्टेज भयो है त अब यो बाँकी रहेको एडभान्टेजहरू त पढ कुनै कन्फ्युजन भयो भने मलाई भन अब जस्तै यहाँ के छ त हेर त इट इज लेस कस्टली देन थर्ड लाइट भनेको चाहिँ अब थर्ड लाइट आफैमा 3-4 लाख पर्छ भनेपछि अफकोर्स त्योभन्दा सस्तो हुने भयो अथवा थर्ड लाइट के अरे चलाउनको लागि एउटा के अरे हाइली स्किल मेन पावर चाहिन्छ भने यसलाई त्यो मेन पावर चाहिएन किनकि एउटा जनरल मान्छेले पनि बुझ्ने कुरा भयो अनि त्यसपछि अब यो के भन्दा दिस इज सुइटेबल इन द म्याग्नेटिक एरिया वेयर यु कान्ट रिली अन द कम्पास सर्वे भनेको चाहिँ जस्तो कम्पास सर्वे मैले के भने कम्पास सर्वे भनेको के हो त भन्दा एङ्गल मेजरमेन्ट गर्ने भने एङ्गल मेजरमेन्टमा के हुन्छ त भन्दा बढी इरर आउने सम्भावना हुन्छ कि अब फेरि इरर कहाँबाट आउँछ भन्ने कुरा हुन्छ फेरि इरर हामीले पढिन्छ कम्पास सर्वे यसपछिको टपिक भनेको कम्पास सर्वे हो म्याग्नेटिकले गर्दा म्याग्नेटिक एरियाले गर्दा चाहिँ त्यहाँ इरर आएको हुन्छ कि भन्न खोजेको मतलब कम्पासले देखाउन पर्ने एङ्गल भन्दा थोरै वा अथवा बढी देखाउँछ के अब त्यस्तो ठाउँमा के भयो त यो सुइटेबल भयो के सानो एरिया छ अनि जहाँ चाहिँ एकदम म्याग्नेटिक एरियाहरू छ भने चाहिँ हामीले के गर्न सक्यो त इलेक्ट्रिक पोलहरू भएको जहाँ चाहिँ करेन्ट फ्लो करेन्ट लस हुँदाखेरि चाहिँ हाम्रो त्यहाँ चाहिँ नट डिरेक्सन अथवा एङ्गल मेजरमेन्ट इरर आउँछ नि त्यस्तो ठाउँहरूमा के गर्न सक्यो त हामीले कम्पास युज गर्न नसकिने ठाउँहरूमा यो चाहिँ के भयो त सुइटेबल भयो अनि अब यो त इट इज द मोस्ट सुइटेबल फर प्रिपेरिङ स्मल स्केल म्याप भनेको मैले भने सानो एरियामा चाहिँ यो के छ त एकदम मोस्टली सुइटेबल छ है भने यो अरू कुराहरू त केही पनि छैन है त अब यसको डिसएडभान्टेज भनेको चाहिँ तिमीलाई लाग्न सक्ने अथवा मेन भनेको चाहिँ के हो त भन्दा यो वेदरको लागि एकदमै के छ त वेदरको लागि सुइटेबल छैन भनेको सामान्य तिम्रो के अरे विन्ड आउने एरिया भए पनि सामान्य रेन भयो भने पनि के हुन्छ तिम्रो होल टास्कमा फेलर हुन्छ के एउटा मात्र पानीको पर्यो भने एउटा मात्र थोपा मात्र पानीको पर्यो भने त प्लेन टेबल के भयो त तिम्रो होल टास्क के भयो त तिमीले गरेको काम त्यो चार्ट पेपर के भयो त सबै फेलर भयो त्यही भएर
यो त्यसको मेन डिसएडभान्टेज एउटा त्यो अनि एउटा यो लार्ज स्केल सर्वेको लागि युज गर्न सकिँदैन। किन सकिँदैन त भन्दा दुईटा पोइन्ट बिचको डिस्टेन्स बढी भयो भने त्यो पोइन्टलाई प्लट गर्दाखेरि त्यसमा आउन सक्ने इरर पनि बढी हुन्छ। किन बढी हुन्छ भन्दा एलिडेट भनेको मैले के भने त लाइन अफ साइट हेर्न युज गरेँ भने नि, अनि डिस्टेन्स धेरै भइसकेपछि त्यो एलिडेटमा कन्फ्युज हुन्छ क्या। भनेको यति यता रोटेट गर्दा पनि एउटै लाइन अफ साइडमा परे जस्तो हुन्छ, यति यता रोटेट गर्दा पनि एउटै लाइन हो यही हो क्या जस्तो हुन्छ। त्यसरी तिमीले 4-5 जनाले हेऱ्यो भने 4-5 जना 4 डिरेक्सन देख्छौ क्या टाढा भयो भने, हो त्यो हुनाले पनि के हुन्छ त लार्ज स्केलको लागि पनि हामीले यो युज गर्न सकिँदैन है भनिसकेँ। अनि त्यसपछि अब यसमा अरू के भन्छ यसको चाहिँ इन्स्ट्रुमेन्ट धेरै हुन्छ अथवा इन्स्ट्रुमेन्ट ह्यान्डलिङमा पनि के हुन्छ त समस्या हुन्छ है। अनि त्यसपछि यसको ड्रइङ बोर्डमा समस्या हुन्छ, त्यसपछि चार्ट पेपरमा वेदरले गर्दा समस्या हुन्छ, अनि त्यसपछि मोइस्चरले गर्दा पनि यसको चार्ट पेपरमा फेलुअर आउँछ। त्यही भएर वेट क्लाइमेटहरूमा चाहिँ के भयो त यो सुइटेबल भएन भन्ने कुरा आयो है त। यसको डिसेन्ट्राइज जस्तै ड्यु टु द चेन्ज इन टेम्परेचर द टेबल इज लेबल टु वार्म भनेको चाहिँ त्यो टेबलको चाहिँ तिम्रो अब त्यसमा पनि कुन यो काठ युज गरिएको छ, त्यो काठमा चाहिँ कुन के अरे कतिसम्मको टेम्परेचरले त्यसले टोलरेट गर्न सक्छ, कतिसम्मको त्यसपछि गर्दैन, नगरिसकेपछि के हुन्छ त त्यहाँ तिम्रो त्यो चार्ट पेपरलाई के अरे खराब गर्न सक्छ अथवा त्यो एक्ज्याक्टली लेभल हुने पोइन्टबाट भाग्न सक्छ। त्यही भएर यी कुराहरूमा धेरै इरर आउँछ है त। अनि त्यसपछि अब जस्तै यो 4 नम्बरको पोइन्ट भनेको त तिमीले सर्वे गर्दा प्र्याक्टिकल पनि थाहा पाउँछ। जस्तै इफ द सन इज ब्राइट भनेको चाहिँ के हो भन्न खोजेको भने जस्तै तिमीले एलिडेटबाट लाइन अफ साइट हेर्दैछौ भने नि, जस्तै भोलि तिमीले टेलिस्कोपबाट जुनसुकै टेलिस्कोप हुनसक्छ, लेभल मेसिनको टेलिस्कोप हुनसक्छ, अनि हेडलाइट युज गर्दा पनि तिमीले टेलिस्कोप युज गर्ने हो। अनि त्यसपछि के हुन्छ त टोटल स्टेसन युज गर्दा पनि तिमीले टेलिस्कोप युज गर्छौ, त्यतिखेर तिमीले थाहा पाउँछौ के भनेको के अरे यति सन त्यो दिउँसो तिमीले 12 बजेतिर सर्वे गर्दैछौ भने तिमीलाई एकदम सर्वे गर्न गाह्रो हुन्छ क्या, किनकि लाइन अफ साइट तिमीले देख्दैनौ, त्यहाँ बढी रिफ्लेक्सन भइरहेको हुन्छ क्या हो। त्यही भएर यसमा पनि तिमीले त्यो एलिडेटबाट हेर्दाखेरि तिम्रो के हुन्छ त लाइन अफ साइट एउटैमा नपर्ने सम्भावना हुन्छ क्या। त्यही भएर सन ब्राइट भएको ठाउँमा पनि के हुन्छ त सुइटेबल हुँदैन, जसले गर्दा हाम्रो आँखाले चाहिँ के गर्न सक्दैन त लाइन अफ साइट चाहिँ छुटाउन सक्दैन है त। अब यो कुराहरू भयो। अब यति भइसकेपछि प्लेन टेबलको एडभान्टेज र डिसएडभान्टेज पनि भयो। यो त्यस्तो मेजर इम्पोर्टेन्ट टास्क छैन, सिलेबसमा कन्टेन्ट हुनाले अथवा हिस्ट्रीमा हुनाले चाहिँ हामीले यो पढेको है। अनि इन्स्ट्रुमेन्टहरू क्याम्पसमा छ, युजमा नभए पनि तिमीहरूलाई मैले देखाउँछु, किनकि भोलि फिल्डमा जाँदाखेरि अथवा कतै पढाउँदाखेरि तिमीहरूलाई पनि यो त के हो जस्तो फिल नहोस् भनेर चाहिँ मैले इन्स्ट्रुमेन्ट क्लासमा पनि देखाउँछु। यो बुझ्यो कि बुझेन? यसमा नबुझेको के छ भन्न त मलाई? बुझियो सर। बुझियो नि होइन? नबुझेको त छैन नि होइन पढाएको? बुझ्यो छैन फास्ट त भए छैन? ठिक छ सर, एकदम ठिक। ल अब के गर्न पर्यो भने के अरे अब हामीले बिस्तारै पढ्ने भनेको छु मैले। जस्तै आज प्लेन टेबल जस्तै तिम्रो के गर भने सबैलाई क्लासमा 1 बजेपछि पढ्न त झ्याउ त लाग्छ, त्यो स्वाभाविक हो, कन्टिन्युस अझै अनलाइन अझै झ्याउ लाग्ने सब्जेक्ट हो। मैले धेरै पढाएको हुँदैन, मैले थोरै पढाउँछु, ठ्याक्क बुझिने तरिकाले ठिक्क पढाएको हुन्छ मैले। त्यही भएर त क्लास आउने त्यो बाहिर त्यो उस गर्ने नगर। मैले के गर्छु ठ्याक्क एक्जाममा अहिले प्रिपेयर गरिसकेपछि अहिले यसरी राम्रोसँग क्लास लिइसकेपछि एक्जाममा प्रिपेयर गर्न नपर्ने तरिकाले पढाउने प्रयास गर्छु। त्यही भएर क्लासमा